माननीय सदस्यहरू, यस सभाको 10औं अधिवेशनको 11औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2074 को दफा 13 मा भएको व्यवस्था बमोजिम आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको अनुमान प्रदेश सभामा प्रस्तुत गर्नका लागि मिति 2079-3-1 गते बुधबार दिन अपराह्न 4:30 बजे प्रदेश सभा बैठकको सूचीमा विशेष समय उपलब्ध गराइदिन हुन सादर अनुरोध गर्दछौं भनी आर्थिक मामिला मन्त्रालयको 6 नं 1249 मिति 2079-2-31 को पत्र प्राप्त हुन आएकोले आर्थिक मामिला मन्त्री माननीय प्रकाश रावललाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम आगामी आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको अनुमान बजेट सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2007 बमोजिम सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभामा आगामी आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। सरकारले 4 वर्षको अवधिमा हासिल गरेको अनुभव र उपलब्धिलाई संस्थागत गर्दै नागरिकको विकास, सुशासन र समृद्धि प्रतिको आकांक्षालाई सम्बोधन गर्न मूल ध्येयका साथ प्रस्तुत बजेट तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। नेपाली नागरिकको सार्वभौम अधिकार सहितको लोकतन्त्र प्राप्ति र संघीय शासन व्यवस्था स्थापनाका लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन तथा सशस्त्र संघर्ष लगायतका आन्दोलनका क्रममा अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीद प्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। बेपत्ता नागरिक तथा घाइते प्रति उच्च सम्मान व्यक्त गर्दछु। संघीय शासन प्रणालीको आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको हालै सम्पन्न दोस्रो निर्वाचनबाट निर्वाचित हुनुहुने जनप्रतिनिधिलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले प्रत्याभूति गरेका मौलिक हक, राज्यका निर्देशन सिद्धान्त, नीति र दायित्व, 15औं योजनाको प्राथमिकता, सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, मध्यमकालीन खर्च संरचना, प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकता उप माननीय सांसदबाट प्राप्त सुझाव र दिएको विकास लक्ष्य सहितका अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई बजेट तर्जुमाको मार्गदर्शनको रूपमा लिएको छु। स्थानीय तह, राजनीतिक दल, निजी तथा सहकारी क्षेत्र
विद्युत वर्ग र आम नागरिक लगायत सरोकारवालाबाट प्राप्त सुझावलाई समेत आधार लिएको छु। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्न, संवैधानिक संकल्पलाई पूरा गर्न, निरपेक्ष गरिबीको मारमा परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदाय सहितका आम नागरिकको विकासको चाहनालाई सम्बोधन गरी आर्थिक समृद्धि, समानता र सामाजिक न्याय सुनिश्चित गर्न कार्यलाई बजेटमा प्राथमिकता राखेको छु। कोभिड-19 को प्रभावबाट भएको आर्थिक, सामाजिक क्षति एवं मनोवैज्ञानिक सन्तास कमीलाई जनजीवन सामान्य बन्दै गएको छ। यसलाई अवसरको रूपमा लिई आर्थिक तथा सामाजिक क्षेत्रलाई पुनः गतिशील बनाउनेतर्फ बजेटलाई परिलक्षित गरेको छु। प्रदेश सरकारको विद्यमान संस्थागत संरचना, मानव संसाधन र वित्तीय स्रोत साधनको समुचित परिचालन गरी नागरिकको विकासप्रतिको चाहना र प्रदेशको सीमित स्रोत साधनको उपलब्धता बीच तादम्यता कायम हुने गरी बजेट तर्जुमा गरेको छु। माननीय सभामुख महोदय, अब म सुदूरपश्चिम प्रदेशको समष्टिगत आर्थिक सामाजिक परिसूचक तथा पूर्वाधारको अद्यावधिक अवस्थाको बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 मा कुल गारस्थ उत्पादकत्व मूल्यमा रु 3 खर्ब 38 अर्ब 72 करोड हुने अनुमान छ। सो रकम अनुमानित राष्ट्रिय कुल गारस्थ उत्पादनको 7.0% हो। आर्थिक वर्ष 2077-78 मा पनि यस्तो हिस्सा 7.0% नै रहेको थियो। चालू आर्थिक वर्षमा कुल गारस्थ उत्पादन वृद्धि दर 4.93% रहने अनुमान छ। कुल आर्थिक वर्ष 2077-78 मा 4.24% र आर्थिक वर्ष 2076-77 मा 2.0% रहेको थियो। यस आर्थिक वर्षमा कुल गारस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 33.484%, उद्योग क्षेत्रको योगदान 14.31% र सेवा क्षेत्रको योगदान 51.74% रहने अनुमान छ। चालू आर्थिक वर्षमा प्रति व्यक्ति आय, प्रति व्यक्ति कुल गारस्थ उत्पादन 1031 अमेरिकी डलर रहने अनुमान छ। चालू आर्थिक वर्ष 2078-79 को फागुनसम्म बैंक तथा वित्तीय संस्थाको शाखा संख्या 828 रहेको छ। यस प्रदेशमा 88 स्थानीय तहमध्ये बझाङको साइपाल बाहेक सबै पालिकामा बैंक तथा वित्तीय संस्थाको शाखा विस्तार भइसकेको छ। बहुआयामिक गरिबी सूचाङ्कमा प्रतिवेदन 2018 अनुसार बहुआयामिक गरिबीको संख्या जनसंख्याको 33.56% रहेको छ। नेपालको मानव विकास प्रतिवेदन तथा 2020 अनुसार मानव विकास सूचाङ्क 0.431, लैंगिक विकास सूचाङ्क 0.903, लैंगिक असमानता सूचकको मान 0.522 रहेको छ। नेपालको समग्र मानव विकास सूचाङ्क भने 0.547 रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको नेपाल श्रम शक्ति सर्वेक्षण 2018 अनुसार 11.5% सक्रिय जनशक्ति बेरोजगार रहेका जन छन्, जुन राष्ट्रिय औसत बराबर हो। 2078 फागुन मसान्तमा 71.07% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ, जुन राष्ट्रिय औसतमा 94.0% को तुलनामा 22.93% कमी हो। यस अवधिमा यस प्रदेशमा जलविद्युत उत्पादन भई राष्ट्रिय प्रसारण लाइनमा थप हुन सक्ने र लागू चालू आर्थिक वर्ष 2078-79 को प्रथम 8 महिनासम्ममा उद्योग दर्ताको संख्या 130 पुगेको छ भने लघु घरेलु तथा साना उद्योगको संख्या 41,458 पुगी उद्योग क्षेत्रमा रु 47 अर्ब 20 करोड बराबरको लगानी भएको छ। 2078 फागुन मसान्तसम्म उद्योगबाट 1,95,317 जनालाई रोजगारी सिर्जना भएको छ। चालू आर्थिक वर्ष 2078-79 को प्रथम 8 महिनासम्ममा 88 वटै स्थानीय तहमा गरी 5,475 किलोमिटर सडक निर्माण भएको छ। शैक्षिक वर्ष 2078 सम्ममा कुल विद्यालय संख्या 4,061 पुगेको छ।
ती विद्यालय 16,584 शिक्षक कार्यरत रहेका छन्। विभिन्न तहमा 7,95,176 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये छात्रा 50.2% र छात्र 49.8% रहेका छन्। आर्थिक वर्ष 2078-79 को फागुनसम्म सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्थाले प्रदान गरेका भर्ना, बहिरङ्गी र आकस्मिक सेवामध्ये दुवैमा धेरै पटक सेवा लिनेको संख्या 1,62,671 रहेको छ। आर्थिक वर्ष 2077-78 मा यस्तो संख्या 1,50,381 रहेको थियो। आर्थिक वर्ष 2078-79 मा प्रमुख बाली मध्ये करिब 4,41,000 मेट्रिक टन धान, 1,36,000 मेट्रिक टन मकै, 3,71,000 मेट्रिक टन गहुँ, 23,000 मेट्रिक टन कोदो, 7,000 मेट्रिक टन जौ उत्पादन हुने अनुमान छ। वन क्षेत्रको कुल भूभागको 58.66% ओगटी 19,53,900 हेक्टर वन क्षेत्र कायम भएको छ, जुन नेपालको कुल वन क्षेत्रको 17.34% हुन आउँछ। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च विनियोजनको तुलनामा 68% अर्थात् 23,70,18,13,000 हुने संशोधित अनुमान छ। कुल सरकारी खर्च मध्ये चालुतर्फ 42.98% अर्थात् रु 10,18,81,00,000, पुँजीगततर्फ 58.17% अर्थात् 13,78,81,09,000 हुने अनुमान छ। चालु आर्थिक वर्ष 2078-79 मा संघीय सरकारको राजस्व बाँडफाँडबाट रु 7,92,91,51,00,000 र समानीकरण अनुदान बापत रु 8,54,40,00,000 स्रोत अनुमान गरिएकोमा सोही बमोजिम प्राप्त हुने अपेक्षा छ। रोयल्टी तर्फ रु 3,94,63,000 प्राप्त हुने अनुमान गरिएकोमा रु 4,02,21,000 प्राप्त भएको छ। आन्तरिक स्रोत तर्फ रु 1,08,30,20,000 परिचालन हुने अनुमान गरिएकोमा हालसम्म रु 1,13,33,75,000 असुली भई आर्थिक वर्षको अन्तसम्ममा रु 1,25,75,23,000 प्राप्त हुने संशोधित अनुमान छ। यसरी राजस्व बाँडफाँड, समानीकरण अनुदान, रोयल्टी र आन्तरिक आय स्रोतबाट जम्मा रु 17,77,08,44,000 हुने संशोधित अनुमान छ। आर्थिक वर्ष 2077-78 मा रु 6,68,30,61,000 बचत हुने अनुमान गरिएकोमा सो रकम 5,68,11,23,000 कायम भएको छ। चालु आर्थिक वर्ष 2078-79 मा संघीय सरकारबाट प्राप्त हुने सम्पूरक अनुदानतर्फ रु 1,22,94,00,000 अनुमान गरिएकोमा हालसम्म रु 81,94,00,000 विशेष अनुदानतर्फ रु 61,35,00,000 अनुमान गरिएकोमा रु 40,86,00,000 र सशक्त अनुदान बापत रु 4,21,79,10,000 अनुमान गरिएकोमा रु 2,18,27,87,000 प्राप्त भएको छ। माननीय सभामुख महोदय, अब म बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। आत्मनिर्भर र समृद्ध सुदूरपश्चिम प्रदेश निर्माण गर्न ध्येयका साथ प्रस्तुत बजेटको उद्देश्य देखाए अनुसार उल्लेख गरेको छु। कृषि उद्योग वा सेवा क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण मार्फत उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, महामारी तथा विपदबाट शिथिल भएको आर्थिक तथा सामाजिक क्षेत्रलाई पुनर्स्थापित गरी यस क्षेत्रमा भएको क्षति न्यूनीकरण गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, सरकारी, निजी र सहकारी क्षेत्रको सहकारीमा लगानी तथा क्षमता अभिवृद्धि गरी रोजगार र स्वरोजगारका अवसर सिर्जना मार्फत गरिबी निवारण सहयोग गर्ने, उपलब्ध स्रोत साधनको समन्वयिक तथा अधिकतम परिचालनबाट सन्तुलित, समावेशी, आत्मनिर्भर समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने,
सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय प्रविधि मैत्री, सेवाग्राही मैत्री र सर्वसुलभ बनाई सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्ने। माननीय सभामुख महोदय, अब म उल्लेखित बजेटका उद्देश्य पूरा गर्ने तय गरिएका प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका प्राथमिकता नियमअनुसार निर्धारण गरेको छु। कृषि तथा पशुपक्षी क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण, सामूहिकीकरण र बजारीकरण, निजी क्षेत्र समेतको सहभागिता, पर्यटकीय गन्तव्यको पहिचान, संरक्षण र प्रवर्धन तथा पर्यटकीय पूर्वाधार विकास, वन जैविक विविधता तथा जलाधारको संरक्षण, प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापन तथा सदुपयोग, स्वदेशी तथा स्थायी श्रम स्रोत, पुँजी र प्रविधिमा आधारित लघु घरेलु तथा साना उद्योग, पेशा व्यवसायको जगेर्ना र प्रवर्धन मार्फत रोजगारी तथा स्वरोजगारको अवसर सिर्जना गरेर गरिबी निवारण, दिगो गुणस्तरीय र प्रतिफलदायी भौतिक पूर्वाधार निर्माण, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच, गुणस्तरीय शिक्षा, खेलकुद, भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, प्रवर्धन र विकास, आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपमा पछि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायको सशक्तिकरण मार्फत सन्तुलित, समन्वयिक, समावेशी एवं समानुपातिक विकास, सुरक्षा निकाय र आम सञ्चार क्षेत्रको पूर्वाधार तथा क्षमता अभिवृद्धि, विपद व्यवस्थापन, गुणस्तरीय सार्वजनिक सेवा, सहज पहुँच, भ्रष्टाचार निवारण र सुशासन अभिवृद्धि। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि तथा पशुपन्छी, आत्मनिर्भर कृषि प्रदेशको समृद्धि भन्ने नाराका साथ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आर्थिक समृद्धि हासिल गर्ने, जग्गा चक्लाबन्दी र खेती चक्लाबन्दीलाई प्रोत्साहन गर्दै जमिन बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। बाँझो जमिनको सदुपयोग गरी कृषि तथा पशुपन्छी उत्पादनमा वृद्धि गर्न स्थानीय तहको समन्वय र सहकारीमा बाँझो जमिन बैंक स्थापना गरिनेछ। नमुना गाउँ आफै बनाऊ भन्ने नाराका साथ सञ्चालित मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रम मार्फत प्रदेशमा प्रमुख कृषि वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य पोषण सुरक्षा कायम गरिनेछ। यसका लागि रु 25 करोड विनियोजन गरेको छु। प्रदेश सरकार कृषकको अभिभावक भन्ने नाराका साथ उन्नत बिउ बिजन, कृषि ऋण भन्सार शुल्क, बीमा शुल्क र विद्युत महसुलमा सहुलियत कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि तथा पशुपन्छी क्षेत्रमा दुन प्राविधिक सेवा प्रवाहका लागि कृषि बाली तथा पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 6 करोड विनियोजन गरेको छु। साल ट्रेडिङ लिमिटेडबाट बिक्री हुने रासायनिक मल अनुदान दिन रु 1 करोड विनियोजन गरेको छु। एक खेतमा 3 बाली उत्पादन वृद्धि गरौं यसपालि भन्ने नाराका साथ कृषकको खेती योग्य जमिनमा वर्षा खेती वर्षभरि सिंचाईको सुविधा विस्तार गरी उत्पादन वृद्धि गर्न कृषक समूह र सहकारी मार्फत प्रदेशभरिका 1600 बोरिङ र 400 पुलो र पोखरी निर्माण गरिनेछ। कृषि सहकारी तथा समूह मार्फत कृषि यन्त्रीकरण तथा कस्टम हायरिङ कार्यक्रमलाई निरन्तरता दिएको छु। सिंचाई र कृषि यन्त्रीकरणका लागि रु 75 करोड विनियोजन गरेको छु। धान चामलको आयात प्रतिस्थापन गर्न धान मिल मोडलमा धान उत्पादन वृद्धिका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्रत्येक जिल्लाबाट खाद्यान्न बिउ बिजनमा आत्मनिर्भर बनाउन तथा बिउ उत्पादनलाई उद्योगको रूपमा सञ्चालन गर्न एक स्थानीय तह एक बिउ स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा रहेको 74 बिघा जग्गामा हिउँ तथा वर्षेयाममा मूल बिउ उत्पादन गरिनेछ। बिउ बिजनतर्फ रु 8 करोड विनियोजन गरेको छु।
कृषि उपजको बजारीकरण र प्रवर्धन गर्ने एकीकृत कृषि बजार हाट बजार सञ्चालन तथा संकलन केन्द्रको निर्माण गरिनेछ। विगतमा सुरु भएका कोल्ड च्याम्बर, कोल्ड रुम र र्यापिङ च्याम्बरको निर्माण सम्पन्न भएको छ। नेपाल सरकारसँगको साझेदारी तथा सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप बहु-च्याम्बर भएको कोल्ड स्टोर निर्माण गर्ने व्यवस्था मिलाएको छु। कृषि उपज प्रशोधन, भण्डारण तथा बजारीकरणका लागि रु 15 करोड विनियोजन गरेको छु। मेरो उत्पादन प्रदेशको पहिचान भन्ने नाराका साथ प्रदेशभित्र उत्पादन भएका सुन्तला, कागती, जुनार, चुक, आँप, लिची, केरा, स्याउ, ओखर, आलु, दलहन, बासमती चामल, जैतुन र मह जस्ता उच्च मूल्यका बालीलाई उत्पादन स्थलको भौतिक पहिचान सहितको ब्रान्डिङ गरी बजारीकरण गरिनेछ। जिल्ला तथा प्रदेश स्तरमा कोसेली घर स्थापना तथा सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दार्चुला जिल्लामा प्राङ्गारिक अदुवा उत्पादन प्रवर्धनका लागि रु 40 लाख विनियोजन गरेको छु। कृषि आयमा वृद्धि, किसानको समृद्धिका लागि कृषि बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्ने आवश्यक व्यवस्था मिलाएको छु। न्यूनतम समर्थन मूल्यमा बाली वस्तु खरिद र भण्डारण गर्ने निजी क्षेत्र र सहकारीलाई प्रोत्साहन गरेको छु। व्यावसायिक खेती गरी एउटै बाली गाउँभरि नाराका साथ तरकारी, आलु र मसला खेतीका लागि सामूहिक र चक्लाबन्दी गरी 1500 हेक्टर क्षेत्रफलमा खेती विस्तार गरिनेछ। युवा पुस्तालाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षण गरी बेरोजगार बनाउन ग्रीन हाउस, नेट हाउस तथा सिंचाई पूर्वाधार निर्माण गर्न प्रोत्साहन गरिनेछ। तरकारी, आलु र मसला खेती विस्तारका लागि रु 12 करोड विनियोजन गरेको छु। आजको लगानी बाटोमा, भोलिको प्रतिफल नोटमा भन्ने नाराका साथ व्यावसायिक फलफूल खेती प्रवर्धन गर्ने सबै जिल्लामा आधुनिक प्रविधियुक्त आँप, लिची, स्याउ, ओखर र सुन्तलाका फलफूलहरूको बगैँचा स्थापना गर्ने व्यवस्था मिलाएको छु। फलफूलको प्रशोधन तथा बजारीकरणलाई उद्योगको रूपमा विकास गरिनेछ। प्रमुख राजमार्ग, सहायक राजमार्ग, फलाकी सडक र अन्य स्थानीय सडक आपसका क्षेत्रमा व्यावसायिक खाद्यान्न र फलफूल र उच्च मूल्यका उपजको खेती गर्ने प्रोत्साहन गरिनेछ। फलफूल क्षेत्रको समग्र विकासका लागि रु 8 करोड विनियोजन गरेको छु। किसान हुनमा मलाई गर्व छ भन्ने नाराका साथ कृषि पेसालाई मर्यादित र सम्मानित बनाउन प्रदेश स्तरमा सञ्चालित भीमदत्त उत्कृष्ट कृषक पुरस्कारलाई निरन्तरता दिएको छु। माटो जोगाउँ, उत्पादन बढाउँ भन्ने नाराका साथ कृषि योग्य भूमिको माटोलाई स्वस्थ बनाई माटोको उर्वरा शक्ति बढाई बाँझो र उपयोगमा नरहेका जग्गालाई कृषि र पशुपालन कार्यका लागि उपयोगमा ल्याउन भू उपयोग योजना तयार गरिनेछ। जलवायु परिवर्तन, कृषि र माटो सुधार र प्राङ्गारिक खेतीलाई विशेष प्राथमिकता दिइनेछ। स्थानीय तह, निजी क्षेत्र र गैर सरकारी क्षेत्रसँगको सहकार्यमा छाडा सडक चौपाया व्यवस्थापन एवं गोठखोर र भकारो सुधारका कार्यक्रम अभियानका रूपमा सञ्चालन गरी प्राङ्गारिक र जैविक मल उत्पादन गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषिजन्य वस्तुको आयात, प्रतिस्थापन, निर्यात, प्रवर्धन र खाद्य तथा पोषण सुरक्षा प्रत्याभूति गराउन कृषि, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। खाद्य र तरकारी, फलफूल, माछा मासु र दुग्धमा आत्मनिर्भर हुने सहयोग पुग्ने गरी प्रतिफल र उत्पादनमा आधारित प्रोत्साहन अनुदान दिनका लागि रु 2 करोड विनियोजन गरेको छु। युवा व्यवसाय र वैदेशिक रोजगारीमा रहँदा कृषि तथा पशुपन्छी सम्बन्धी ज्ञान, सिप र प्रविधि सिकेर फर्किएका युवाहरूलाई कृषि तथा पशुजन्य उद्योग र नवीनतम प्रविधिमा आधारित आधुनिकीकरण फार्म स्थापनाका लागि प्रोत्साहन गर्न रु 5 करोड विनियोजन गरेको छु। मुक्त कमैया, मुक्त हलिया, शहीद परिवार,
दलित, एकल महिला, अपाङ्ग, अति विपन्न तथा सीमान्तकृत वर्गका लागि कृषि व्यवसाय मार्फत जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गर्न रु 3 करोड विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहको लागत साझेदारीमा सञ्चालन हुने आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने लागत साझेदारीको रकम अर्थविविध शीर्षकबाट समावेश गरेको छु। पशु नस्ल सुधार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कृत्रिम गर्भाधान कार्यक्रमलाई निरन्तरता दिँदै तरल नाइट्रोजन उत्पादन गरी प्लान्ट स्थापनाको लागि रु 5 करोड विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी रोग र किराको रोकथामका लागि भेटनरी तथा कृषि निरीक्षण, निगरानी, अन्वेषण, नियन्त्रण, उपचार र जैविक सुरक्षा प्रवर्धन र कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। जुनोटिक रोग नियन्त्रणका लागि आवश्यक रणनीति तय गरी पशु खोप अभियान कार्यक्रम अन्तर्गत 15 लाख रुपैयाँ खोप लगाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशलाई दुग्ध, मासु र अण्डा आत्मनिर्भर बनाई आयात प्रतिस्थापन गर्न 9वटै जिल्लामा व्यावसायिक गाई भैँसी पालन, वृहत बाख्रा पालन, बङ्गुर पालन र रैथाने तथा ग्रामीण कुखुरा पालनका लागि फर्म सुदृढीकरण र बजारीकरण गर्न रु 7 करोड विनियोजन गरेको छु। उच्च पहाडी भेगमा पशुपालन विस्तारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। स्थानीय प्रजातिका पशुको संरक्षण तथा उच्च मूल्यका पशुपक्षी पालनका लागि रु 2 करोड विनियोजन गरेको छु। गोठदेखि ओठसम्म स्वच्छ दूध भन्ने नाराका साथ प्रदेश दुग्ध विकास बोर्ड मार्फत समग्र प्रदेशको दुग्ध क्षेत्रको विकासको योजना तयार गरिनेछ। दुग्धको संकलन तथा बजारीकरणका लागि दुग्ध संकलन, चिस्यान र प्रशोधन केन्द्र स्थापनाको लागि रु 3 करोड बजेटको व्यवस्था गरेको छु। पारिवारिक पोषण तथा खाद्य सुरक्षाका लागि ग्रामीण तथा रैथाने कुखुरा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ मासु माछाको उत्पादन तथा बिक्री वितरणका लागि मासु पसल तथा मिट पसल सुधारका साथै कैलाली र कञ्चनपुर जिल्लाबाट प्रदेशभित्र तथा बाहिर मासु बिक्री वितरण गर्ने व्यवसायीलाई कोल्ड रूम र कोल्ड च्याम्बरका लागि बजेट व्यवस्था गरेको छु। मासु क्षेत्रको विकासका लागि 3 करोड बजेटको व्यवस्था गरेको छु। प्रदेशमा माछाको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर उन्मुख बनाउनका लागि मत्स्य विकास केन्द्र गेटा मार्फत 3 करोड, ह्याचलिङ 50 लाख, फ्राई 30 लाख, फिङ्गरलिङ माछाका भुरा उत्पादन गरी बिक्री वितरण गरिनेछ। माछा उत्पादन प्रबन्धका लागि प्राकृतिक ताल, तलैया, खाली बाँझो जग्गामा माछा पालन तथा उच्च घनत्व सघन माछा पालन र चिसो पानीमा माछा पालन प्रवर्धन गरिनेछ। मत्स्य क्षेत्रको विकासका लागि रु 8 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था तथा सहकारी प्रदेश स्तर नापी तथा मालपोत कार्यालयको पूर्वाधार विकास तथा स्रोत सुधार कार्यक्रमलाई निरन्तरता दिएको छु। मुक्त कमैया, कमलरी, हलियाको तथ्याङ्क अद्यावधि गर्न तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। साझेदार सहकारी संस्थाहरूको सहकारीमा सहकारी जग्गा तथा सचेतना वृद्धि सञ्चालन गरिनेछ। उत्पादनमूलक सहकारीलाई प्रदान गरिने अनुदानलाई निरन्तरता दिएको छु। प्रदेशको क्षेत्राधिकारमा रहेका सहकारीको नियमन तथा अनुगमन क्षमता वृद्धि गरिनेछ। सरकारी संस्था समेतको लागत साझेदारीमा सहकारी सञ्चालक, कर्मचारी तथा सदस्यहरूको क्षमता वृद्धि गरिनेछ। सहकारी क्षेत्रको समग्र विकासका लागि 12 करोड विनियोजन गरेको छु। कृषि, पशुपक्षी, भूमि व्यवस्था तथा सहकारी क्षेत्रका लागि रु 3 अरब 10 करोड 36 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म वन वातावरण, भू तथा जलाधार संरक्षण तर्फ प्रदेशको आर्थिक समृद्धिमा योगदान वृद्धि गर्न वन संवर्धन प्रणाली आधारित वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। काष्ठ, गैर काष्ठ र जडीबुटीमा आधारित वन्यजन्य उद्यमलाई रोजगारी तथा आय आर्जनसँग आबद्ध गरी उद्यमशील प्रवर्धन गरिनेछ। सामुदायिक वन साझेदारी वन तथा कबुलियत वन क्षेत्रको व्यवस्थापन मार्फत
स्थानीय उद्योगको जीविकोपार्जनमा टेवा पुर्याउने क्रियाकलाप सञ्चालन गरिनेछन्। वन क्षेत्रमा परेको चापलाई न्यूनीकरण गरी वातावरण संरक्षण गर्न निजी वन, कृषि वन र शहरी वन विकास कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। डिभिजन वन कार्यालयद्वारा प्रवर्धित वन नर्सरीबाट उत्पादित विभिन्न प्रजातिको 11,05,000 बिरुवा खाली तथा नाङ्गा वन क्षेत्र र निजी जग्गा वृक्षारोपण गर्न रु 1,10,50,000 विनियोजन गरेको छु। हरित शहर सबैको रहर भन्ने नाराका साथ स्थानीय तहको सहकारीमा धनगढी स्थित त्रिनगर भन्सारदेखि अत्रियासम्मको 6 लेन सडकलाई सौन्दर्यकरण गर्न बीचमा रहेको मेडियनमा विभिन्न प्रजातिका सौन्दर्यमूलक बिरुवारोपणका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। बसन्ता जैविक मार्ग लगायतका वन क्षेत्रमा भएको अतिक्रमण नियन्त्रणका लागि नेपाल सरकार स्थानीय तह र वन उपभोक्ता समितिसँग सहकारी गरी बजेट विनियोजन गरेको छु। मानव वन्यजन्तु द्वन्द न्यूनीकरणका लागि कञ्चनपुरको हिरापुर लगायतका वन्यजन्तुबाट समस्याग्रस्त क्षेत्रमा मानव वन्यजन्तु द्वन्द न्यूनीकरणका लागि मेस वायर निर्माण गर्न बजेट विनियोजन गरेको छु। सुक्खायाममा वर्षेनी हुने डडेलोबाट निम्तिने प्राकृतिक विनाशलाई दिगो रूपमा नियन्त्रण गर्ने प्रभावकारी कदम चालिनेछ। वन डडेलो व्यवस्थापन योजना कार्यान्वयन गर्न रु 55 लाख विनियोजन गरेको छु। उच्च हिमाली क्षेत्रमा पाइने जडीबुटी संकलन र उत्पादन, प्रशोधन र बिक्री वितरणका लागि अध्ययन, अनुसन्धान र कार्यलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप जडीबुटी प्रशोधन सम्बन्धी उद्योग स्थापना गर्न रु 1,50,00,000 विनियोजन गरेको छु। व्यावसायिक हुन सक्ने जडीबुटी एवं गैर काष्ठ पैदावारको खेती विस्तार गरिनेछ। तराई क्षेत्रको जिल्लामा अगरउड, रक्तचन्दन, सेतो चन्दन, विजयशाल र पहाडी क्षेत्रका जिल्लामा टिमुर, चिराइतो, सतुवा, सेतक चिनी लगायतका जडीबुटी प्रजातिको खेती विस्तार गरिनेछ। यस कार्यका लागि रु 87,50,000 विनियोजन गरेको छु। वनजन्य उद्योग प्रवर्धनका लागि काष्ठजन्य तथा जडीबुटीजन्य कच्चा पदार्थ प्रदेशमै उत्पादन गर्न प्रोत्साहन गरिनेछ। नदी तटीय क्षेत्रका बाँस, बेत, सिसम र लगायतका प्रजातिको वृक्षारोपण गरी स्थानीय उद्योगका लागि कच्चा पदार्थ उत्पादन गरिनेछ। काष्ठजन्य जडीबुटीजन्य कच्चा पदार्थ तया प्लास्टिक, धातुजन्य पत्रु सामग्रीको प्रशोधनमा आधारित उद्योगलाई प्रोत्साहन अनुदान दिन बजेट व्यवस्था गरेको छु। एर्सा गुम्बा, सतुवा जस्ता बहुमूल्य जडीबुटीको खेती विस्तारका लागि टिस्यु कल्चर प्रयोगशाला स्थापना गरी बिरुवा उत्पादनमा टेवा पुर्याउन रकम विनियोजन गरेको छु। स्वच्छ वातावरण, स्वच्छ जीवन भन्ने नाराका साथ जलवायु, भूमि, ध्वनि जस्ता प्रदूषण नियन्त्रण र न्यूनीकरण गर्न जलवायु परिवर्तन, वातावरण संरक्षण सम्बन्धी सचेतनामूलक तथा प्रबोधनात्मक कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशका प्रमुख शहरी क्षेत्रका नदी किनारा संरक्षण र हरियाली प्रवर्धन गर्न मानव र प्रकृति बीचको अनुन्यायश्रित सम्बन्धलाई जीवन्त राख्न वातावरण स्वच्छ अभियान कार्यक्रम सञ्चालन गरेको छु। आगामी आर्थिक वर्षमा जलाधार क्षेत्रको संरक्षण र व्यवस्थापन गर्न प्रदेश स्तरीय रणनीतिक योजना तर्जुमाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भू संरक्षण क्षेत्रको विकास विस्तार, जलाधार संरक्षण र संवर्धन गर्न सार्वजनिक र निजी जग्गामा जल पुनर्भ्रमणका लागि विशेष कार्यक्रम सञ्चालन गरेको छु। प्रदेशभित्रका नदी, ताल, तलैया, पोखरी, सिमसार लगायतका जलाधार क्षेत्र बाढी तथा पहिरोको जोखिममा रहेका स्थानको संरक्षणका लागि जल प्रणाली आधारित भू संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रु 68 करोड विनियोजन गरेको छु। पर्यटन विकास, सुदूरपश्चिमको दिगो आर्थिक आधार, सबल पर्यटकीय पूर्वाधार भन्ने नाराका साथ निजी क्षेत्र र स्थानीय तहको सहकारीमा प्राकृतिक संरक्षण, धार्मिक
पर्यावरण र साहसिक पर्यटकीय क्षेत्रको विकास र ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने रकम विनियोजन गरेको छु। पर्यटन प्रवर्धन निजी क्षेत्रको लागि प्रोत्साहन गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा नमुना पर्यटकीय गन्तव्य पहिचान गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। डडेलधुरा जिल्लाको परशुराम धाम क्षेत्रमा योग ध्यान तथा सभा सम्मेलन केन्द्र निर्माण गर्ने रु 50 लाख विनियोजन गरेको छु। गणतन्त्रको जननी जनयुद्धलाई स्मरण गर्दै चिसापानी राजकाँडा पण्डोन बजेडी खैराला हुँदै खानीडाँडासम्म गोरिल्ला ट्रेल निर्माणका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। खप्तर क्षेत्र, रामारोशन क्षेत्र, बडी केदार क्षेत्र, वैद्यनाथ धाम क्षेत्र पर्यटन विकास कार्यक्रम सञ्चालनका लागि रु 3 करोड विनियोजन गरेको छु। खप्तर क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्र र कञ्चनपुरको लालझाडी गाउँपालिकालाई राणा थारू सांस्कृतिक पर्यटकीय गाउँका रूपमा विकास गरिनेछ। बडीमालिका, त्रिपुरा सुन्दरी, निङ्ला सैनी, मेलौली, शैलेश्वरी, उग्रतारा, बेहडा बाबा, शिवपुरी धाम लगायतका प्रदेश क्षेत्रका महत्त्वपूर्ण धार्मिक स्थलको योजनामा आधारित विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निजी क्षेत्रको सहभागितामा ग्रामीण पर्यटन विकास मार्फत रोजगारी तथा आय आर्जन अभिवृद्धिका लागि पहाडी जिल्लाका परम्परागत शैलीका घरलाई हेरिटेज होमस्टे रूपमा विकास गरी पर्यटकीय सेवा विस्तार तथा स्थानीय वस्तुको उत्पादन र उपभोगमा जोड दिइनेछ। वृत्तचित्र पर्यटकीय मार्ट, मेला, महोत्सव, प्रदर्शन, प्रचार प्रसार सामग्री, अन्तर्प्रदेश समन्वय भ्रमण जस्ता कार्यक्रमका माध्यमबाट पर्यटकीय क्षेत्रको प्रचार प्रसार र अपी साइपाल बेस क्याम्पसम्म साहसिक पदयात्राको प्रवर्धन गर्न बजेटको व्यवस्थापन गरेको छु। नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय तहको लागत साझेदारीमा कञ्चनपुर जिल्लाको मजगाउँमा निर्माण तथा निर्मित सम्भार हुने विमानस्थलको लागि प्रदेशतर्फको लागत साझेदारी रहने व्यवस्था गरेको छु। प्रदेशमा पर्यटकीय पूर्वाधारको विकास गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्न ठूला होटल, रिसोर्ट र केबल कार जस्ता पर्यटकीय पूर्वाधार निर्माण गर्न उद्योगलाई बैंकबाट लिएको कर्जामा निश्चित प्रतिशत ब्याज अनुदान दिने व्यवस्था मिलाएको छु। उद्योग, वाणिज्य तथा आपूर्ति, स्थानीय कच्चा पदार्थ उपलब्धताको आधारमा स्थानीय रोजगारी सिर्जना गरी प्रदेशलाई औद्योगिकरणको दिशातर्फ उन्मुख गराउन एक जिल्ला एक विशिष्ट उद्योग प्रवर्धन कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। लघु, घरेलु तथा साना उद्योगलाई प्रविधि हस्तान्तरण गर्न एवं दार्चुला, डडेलधुरा, कैलाली जिल्लामा मोती उत्पादनका लागि रु 1 करोड 56 लाख विनियोजन गरेको छु। साथै औलो प्रशोधन तथा औलोको कपडा उत्पादन प्रवर्धनका लागि 30 लाख विनियोजन गरेको छु। मोडेल उद्यमी तयार गर्न लामो अवधिको आवासीय तालिम मागका आधारमा सिपमूलक तथा स्तरोन्नति तालिम र रोजगारी गुमाएका व्यक्तिका लागि उद्यमशीलता तालिम कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। जनआन्दोलन र जनयुद्धका घाइते अपाङ सहित तथा बेपत्ता परिवारको आय आर्जन, जीवन निर्वाह एवं सृजनशील कार्यका लागि विशेष कार्यक्रम सञ्चालन गर्न रु 12 करोड विनियोजन गरेको छु। साना उद्योगीलाई उद्योग स्थापना तथा सञ्चालनार्थ लिएको ऋणमा लाग्ने ब्याज तथा विद्युत महसुल अनुदान दिने व्यवस्था मिलाएको छु। स्थानीय कच्चा पदार्थमा आधारित उत्पादनमूलक साना तथा घरेलु उद्योग व्यवसायको ले गरेको उत्पादन, निर्यात तथा सिर्जना गरेको रोजगारी समेतका आधारमा मौद्रिक प्रोत्साहन दिने व्यवस्था मिलाएको छु। नेपाल सरकार तथा स्थानीय तहसँगको समन्वय एवं सहकार्य एक स्थान एक तह औद्योगिक ग्राम स्थापना गर्ने कार्यक्रमलाई विस्तार गरिनेछ। नेपाल सरकारको सहयोग र निजी क्षेत्रको साझेदारीमा युवामा उद्यमशीलता विकास गरी ज्ञानमा आधारित व्यवसाय विस्तार गर्न बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। परम्परागत रूपमा सोना र राजी
जातिको खोला नालाबाट सुनको संकलन तथा राउटे जातिको काष्ठ सामग्री उत्पादन गर्ने सिपको अध्ययन तथा अभिलेखीकरण गरी त्यस्तो सिप र प्रविधिको संरक्षण र आधुनिकीकरण गर्न प्रविधि सहयोग प्रदान गर्ने व्यवस्था मिलाएको छु। उद्योगको जिल्लागत GIS नक्साङ्कन सहितको प्रोफाइल तयार गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। उपभोक्ता हित संरक्षण निर्देशनालयबाट हुने बजार अनुदानलाई थप प्रभावकारी बनाई गुणस्तरीय उपभोग्य वस्तुको सर्वसुलभ आपूर्ति सुनिश्चित हुने व्यवस्था मिलाएको छु। स्वदेशी तथा स्थानीय कच्चा पदार्थमा आधारित नेपाली कागज परम्परागत घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्न बिउ पुँजीको व्यवस्थापन गरेको छु। उद्योग पर्यटन वातावरण वन वातावरण र आपूर्ति क्षेत्रको कार्यक्रमलाई कार्यान्वयन गर्न रु 2 अरब 61 करोड 13 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म सडक पूर्वाधारतर्फ प्रदेश गौरवका रणनीतिक महत्वका राष्ट्रिय केन्द्र जोड्ने सडकको निर्माण सुदृढीकरण तथा स्तरोन्नति कार्यलाई थप तीव्रताका साथ सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। 2 वा सोभन्दा बढी स्थानीय तहको केन्द्र बीचको सडक सञ्जाल विस्तार गर्न आवश्यक व्यवस्था मिलाएको छु। हुलाकी तथा मध्य पहाडी राजमार्गसँग जोडिने प्रादेशिक सडकको निर्माणमा तीव्रता दिई भरपर्दो एवं सहज पहुँच योग्य बनाइनेछ। सडक सम्पत्ति संरक्षण, नियमित मर्मत सम्भार, आपतकालीन मर्मत, पुनर्निर्माण एवं व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि आवश्यक नीतिगत व्यवस्था गरी दिगो मर्मत सम्भार प्रणालीको संस्थागत विकास गरिनेछ। प्रदेशको समग्र विकासका लागि मेरुदण्डको रूपमा रहेको रणनीतिक महत्वका खप्तट मार्तडी, सतबाँस, श्रीबाबर, हाट, चिसापानी, ऋषिदह, बडीमालिका, दैजी, पोखरा, बेतकोट, दिपायल, बेलोरी, कलुवापुर, नाइल बुडर, भजनी छोटी भन्सार, खेमडी ठुलीगाडा, गाड बोर्डर रोड कोरिडोर, जयगढ मास्टामा रामारोशन र पाटन पञ्चेश्वर सडक आयोजना निर्माण गर्न रु 1 अरब 53 करोड विनियोजन गरेको छु। हालसम्म पनि निजको नजिकको राजमार्ग तथा सहायक राजमार्गदेखि स्थानीय तहको केन्द्रसम्म सडक सञ्जाल विस्तार नभएका स्थान तह र बाह्यमास यातायात सञ्चालनमा हुन नसक्ने स्थानीय तहको केन्द्रलाई नजिकको राजमार्ग तथा सहायक राजमार्गमा आबद्ध गर्न र स्थानीय तहको सडक सञ्जालसँगको पहुँच विकास गरी आगामी 5 वर्षभित्र खण्डास्थित एवं कालोपत्र गर्न व्यवस्था मिलाएको छु। यसका लागि नेपाल सरकार र स्थानीय तह समेतको लागत साझेदारीमा प्रादेशिक तह स्थानीय सडक सुधार आयोजना सञ्चालन गर्न रु 1 अरब 15 करोड बजेट विनियोजन गरेको छु। नेपाल सरकारसँगको सहकार्यमा सञ्चालित तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुर जिल्लामा हुलाकी सडकदेखि पूर्व पश्चिम राजमार्गसम्म जोड्ने उत्तर दक्षिण सडक कलुवापुर, बेलौरी र सुखट, भजनी, जोशीपुर, बौनिया लगायतका सडक निर्माण गर्न रु 11 करोड 39 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि नेपाल सरकारको सशक्त अनुदान सञ्चालित वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम कार्यान्वयन गर्न रु 74 करोड 70 लाख विनियोजन गरेको छु। धनगढी बजारको मूल सडकको कैलाली पुलदेखि हुलाकी सडकसम्मको खण्डलाई स्तरोन्नति गर्न लागत अनुमानका आधारमा बजेट विनियोजन गर्न व्यवस्था मिलाएको छु। रणनीतिक महत्वका सडकलाई 12 महिना सञ्चालनमा ल्याउन बहुवर्षीय आयोजनाको रूपमा ठेक्का बन्दोबस्त भएका कर्णाली नदी पुल, काम्ती, बाजुरा मोहना खोला पुल, कञ्चनपुर गौरीगंगा मोहना खोला पुल, कञ्चनपुर गौरीगंगा खोला पुल, कैलाली सेती नदी ढाङ खोला पुल डोटी, जोरायल खोला पुल डोटी, जोगबुडा खोला पुल डडेलधुरा, साँगुरी खोला पुल कैलाली लगायतका 22 वटा सडक
पुल निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। राष्ट्रिय ट्विन विस्थापन कार्यक्रमको उद्देश्य अनुसार नागरिकको आवागमनलाई सहज बनाउन प्रदेशमा हालसम्म पनि सञ्चालनमा रहेका ट्विन विस्थापन गरी थप आवश्यक स्थानमा समेत झुलङ्गे पुलको निर्माण गर्न बजेट विनियोजन गरेको छु। सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप व्यापारिक तथा पर्यटकीय स्थानमा केबल कार निर्माण र सेती कर्णाली महाकाली लगायतका ठूला नदीमा जल यातायात सञ्चालनको सम्भाव्यता अध्ययन सर्वेक्षण तथा विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गुणस्तरीय निर्माणलाई प्रत्याभूति गर्न प्राविधिक जनशक्तिको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न प्रदेश स्तरीय निर्माण सामग्री प्रशिक्षण प्रयोगशाला स्थापना गरिनेछ। सडक पूर्वाधारतर्फ 5 अरब 60 करोड 11 लाख विनियोजन गरेको छु। ऊर्जा सिंचाई तथा नदी नियन्त्रण नेपाल सरकारको साझेदारीमा विशेष अनुदानतर्फ कैलाली जिल्लाका गुर्मी सिंचाई योजना, कैलाली खुरखुरिया सिंचाई योजना, गौरी गंगा गरी 2वटा रणनीतिक महत्वका सिंचाई योजना कार्यान्वयनका लागि रु 11 करोड विनियोजन गरेको छु। पथरैया मोहना जस्ता प्रदेश सरकार अन्तर्गत सञ्चालनमा रहेका ठूला सिंचाई प्रणालीको व्यवस्थापन र नियमित मर्मत सम्भार गरी 12 महिना नहर सञ्चालन गर्न रु 6 करोड 74 लाख बजेट विनियोजन गरेको छु। सिंचाई सुविधाको अभावको कारण भूमिको उर्वर शक्ति एवं कृषि उत्पादनमा हुने ह्रासलाई पूर्ति गर्न कैलाली कञ्चनपुर जिल्लामा डिप ट्युबवेल पम्प तथा एसेसरिज र ओभरहेड ट्याङ्क निर्माण गरी विस्तार प्रणालीलाई प्रभावकारी बनाइनेछ, जसबाट 1250 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा थप विस्तार हुनेछ। भूमिगत सिंचाईका लागि रु 27 करोड 59 लाख विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने क्रमागत लगायतका सिंचाई योजनाको निर्माणतर्फ थप 2200 हेक्टर कृषियोग्य भूमिमा 12 महिना सिंचाई सुविधा उपलब्ध गराउन रु 1 अरब 37 करोड 72 लाख विनियोजन गरेको छु। सरोकारवाला विषयगत मन्त्रालयको समन्वयमा जग्गा चक्लाबन्दी र खेती चक्लाबन्दीका आधारमा व्यावसायिक कृषि सञ्चालन गर्ने मार्फत प्राथमिकता दिई सिंचाई प्रणाली लगायत अन्य आवश्यक पूर्वाधार निर्माण गरेको छु। प्रदेशको पानी प्रदेशकै नागरिकको लगानी अन्तर्गत नेपाल सरकारबाट कुल लागतको कम्तीमा 25% ऋण सहयोग उपलब्ध हुने नीतिको उपयोग गरी स्थानीय तह, निजी क्षेत्र र सुदूरपश्चिमका नागरिक समेतको लगानी साझेदारीमा सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएका नौगाड र सुर्नैया गाड जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विद्युत वितरण र प्रणालीको सुधारका लागि प्रदेशभित्र आवश्यक स्थानमा ट्रान्सफर्मर जडान तथा काठे पोल विस्थापन सहित सामुदायिक लघु विद्युतीय आयोजना निर्माणका लागि नेपाल विद्युत प्राधिकरण वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सहकारी गरिनेछ। प्रदेशका गाउँ उज्यालो बनाऊ कार्यक्रम अन्तर्गत बाजुराको हिमाली गाउँपालिका, बझाङको साइपाल गाउँपालिका र दार्चुलाको व्यास गाउँपालिका भित्रका राष्ट्रिय प्रसारण लाइनमा आबद्ध हुन नसकेका स्थानमा सौर्य मिनी ग्रेड आयोजना सञ्चालन गरिनेछ। उक्त आयोजनाको कार्यान्वयनबाट 225 किलोवाट विद्युत उत्पादन भई कार्बन उत्सर्ग बनाइने र स्वच्छ ऊर्जामा पहुँच वृद्धि हुने विश्वास लिएको छु। यसका लागि रु 7 करोड विनियोजन गरेको छु। पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी विद्युतीय सवारी साधनको प्रयोग बढाउन नेपाल विद्युत प्राधिकरण संघको सहकार्यमा पेट्रोल पम्प रहेका स्थानमा चार्जिङ स्टेशनहरू स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। विद्युतीय चुलो उपकरण तथा यातायातका साधन प्रयोग गरी थप विद्युत खपत गर्न प्रेरित गरिनेछ। प्राकृतिक विपदको उच्च जोखिममा रहेका नदी तथा खोलानालाको प्रकोप न्यूनीकरण गर्न तथा व्यवस्थापनका लागि तटबन्ध वायु इन्जिनियरिङ
तथा अन्य उपयुक्त प्रविधिको माध्यमबाट जल उत्पन्न प्रकोप नियन्त्रण गर्ने नीति लिएको छु। चालू आर्थिक वर्षमा बेमौसमी वर्षाका कारण गएको बाढी पहिरोले सिंचाई, खानेपानी, सडक, पुल, नदी तटीय क्षेत्र लगायतका क्षति भएका संरचनाको एकीकृत पूर्वाधार निर्माण एवं पुनर्स्थापना गरी प्रभावितहरूको संरक्षण र सम्भावित जोखिम न्यूनीकरण गर्न बाढी पहिरो प्रभावित क्षेत्रका लागि विशेष कार्यक्रममा रु 1,12,69,60,00,000 विनियोजन गरेको छु। ऊर्जा, सिंचाई, नदी नियन्त्रण रु 4,42,00,00,000 विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई क्षेत्रको दिगो विकास व्यवस्थापनका लागि नेपाल सरकार, स्थानीय तह र अन्य सरोकारवाला समेतको सहकार्यमा सबै स्थानीय तहको खानेपानी सरसफाई तथा स्वच्छता योजना तर्जुमा गरिनेछ। प्रदेशका सबै स्थानीय तहमा निर्माण भएका खानेपानी योजनालाई राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छ व्यवस्थापन सूचना प्रणालीमा क्रमागत आबद्ध गर्दै लगिनेछ, जसबाट खानेपानी तथा सरसफाई क्षेत्रको योजनाबद्ध विकासमा टेवा पुग्ने विश्वास लिएको छु। यसका लागि आवश्यक बजेटको व्यवस्थापन गरे। दिगो विकासको लक्ष्य अनुमान प्रदेशमा नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने उद्देश्य हासिल गर्ने एक घर एक धारा कार्यक्रम अन्तर्गत खानेपानीको सुविधाबाट वञ्चित रहेको समुदायलाई सफा र स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउन खानेपानी संरचना निर्माण तथा पुनर्निर्माण गर्न रु 1,67,97,00,000 विनियोजन गरेको छु। नेपाल सरकारसँगको सहकार्यमा जलवायु अनुकूलित वृहत खानेपानी आयोजना र खानेपानी सेवा विस्तार तथा पुनर्स्थापन कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि रु 56 करोड विनियोजन गरेको छु। कैलाली र कञ्चनपुर जिल्लाको चुरे भावर क्षेत्रमा बसोबास गर्न नागरिकको खानेपानीको समस्या समाधान गर्न डिप बोरिङ प्रविधि प्रयोग गरी खानेपानी आपूर्ति गर्ने कार्यक्रम नेतृत्व दिएको छु। हालसम्म उपलब्ध भएको आधारभूत खानेपानी सेवाको गुणस्तर सुधार गरी मध्य तथा उच्च स्तरको खानेपानी सेवा पुर्याउन आयोजना स्तरोन्नति कार्यक्रम सुरु गरेको छु। खानेपानी सरसफाई तथा स्वच्छ क्षेत्र तर्फ रु 2,32,97,00,000 विनियोजन गरेको छु। आवास, शहरी विकास तथा भवन निर्माण प्रदेश स्तरीय सहकारी भवन डिजाइन निर्माण तथा मर्मत सम्भार सम्बन्धमा एक द्वार नीति अवलम्बन गरिनेछ। सार्वजनिक र निजी भवन निर्माण गर्दा राष्ट्रिय भवन संहिताको कार्यान्वयनमा जोड दिइनेछ। हिमाली तथा पहाडी जिल्लाबाट हुने बढ्दो बसाइसराईलाई न्यूनीकरण गर्न शहरोन्मुख गाउँ एकीकृत विकास परियोजना मार्फत शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका पूर्वाधार निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन गर्ने व्यवस्था मिलाएको छु। शहरी पूर्वाधार सुधार समुन्नत जीवनको आधार भन्ने नाराका साथ शहरी क्षेत्रमा पूर्वाधार विकास गर्न सघन शहरी विकास कार्यक्रमका लागि रु 21,46,00,000 विनियोजन गरेको छु। नेपाल सरकारबाट हस्तान्तरण भइआएका शर्त अनुदानतर्फका जनता आवास कार्यक्रमलाई निर्णय दिएको छु। आगामी आर्थिक वर्षमा 927 वटा आवास निर्माण कार्य सुरुवात गर्न रु 13,24,00,000 विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको समन्वय र सहकार्यमा आर्थिक अवस्था कमजोर भएका दलितवासी बादी, राउटे, राजी, सोना, मुक्त कमैया, कमलरी, हलिया एवं विपदको उच्च जोखिममा रहेका नागरिकका लागि सुरक्षित आवास निर्माण गर्न विपन्न आवास एवं शहरी विकासको लागि एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न रु 19 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट सुरक्षित आवासको उपयोग गर्न नपाएका सीमान्तकृत वर्ग लाभान्वित हुने विश्वास लिएको छु। आवास, शहरी विकास तथा भवन निर्माण तर्फ रु 53,70,00,000 विनियोजन गरेको छु। यातायात व्यवस्थापनका लागि प्रभावकारी बनाउन प्रदेश यातायात तथा सवारी व्यवस्थापन ऐन नियमावली
कार्यविधि निर्देशिका र मापदण्ड तथा विद्युतीय परिवहन रणनीति तर्जुमा गरी लागू गरिनेछ। यातायात व्यवस्थापन प्रणालीलाई सूचना प्रविधि मैत्री बनाई यस क्षेत्रको सेवा प्रवाहलाई विद्युती प्रणाली मार्फत सञ्चालनमा ल्याइने व्यवस्था मिलाएको छु। सार्वजनिक यातायातलाई सुरक्षित र दुर्घटना रहित बनाउन आवश्यक कार्यक्रम तर्जुमा गरेको छु। डोटीको दिपायल र डणलधुराको अमरगढीमा रहेका यातायात व्यवस्था कार्यालयबाट सवारी साधन दर्ता नवीकरण, सवारी चालक अनुमति पत्र वितरण र राजस्व भुक्तानी लगायतका सम्पूर्ण सेवा प्रवाह हुने गरी आवश्यक व्यवस्था मिलाएको छु। सडक पूर्वाधार, ऊर्जा, सिंचाई तथा नदी नियन्त्रण, खानेपानी तथा सरसफाई, आवास, शहरी विकास तथा भवन निर्माण र यातायात व्यवस्था क्षेत्रको कार्यक्रम कार्यान्वयन गर्न रु 18 अर्ब 26 करोड 47 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म स्वास्थ्यतर्फका कार्यक्रम भित्र कोभिड-19 लगायतका महामारीबाट बचाउन नेपाल सरकार र स्थानीय तहको समन्वयमा सञ्चालित खोप कार्यक्रमलाई नेतृत्व दिने व्यवस्था गरेको छु। उत्प्रेरित र तालिम प्राप्त जनशक्ति मार्फत स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन बजेट विनियोजन गरेको छु। सबै जिल्लामा विशेषज्ञ सहितको एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरी महिलाको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, अंग खस्ने रोग तथा मुटु हाड जोड्ने मृगौला लगायतका रोगको पहिचान तथा उपचार गर्न रु 1 करोड 44 लाख बजेट विनियोजन गरेको छु। स्थानीय तहको समन्वयमा ग्रामीण अल्ट्रासाउण्ड कार्यक्रम मार्फत तालिम प्राप्त स्वास्थ्यकर्मी र पर्याप्त मेसिनको व्यवस्था गरी गर्भवती महिलाको गर्भावस्थाको नियमित निशुल्क परीक्षण गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। प्रदेशमा विद्यमान जनसंख्याको अनुपातमा चिकित्सक तथा स्वास्थ्यकर्मीको अपर्याप्त पूर्ति गर्न आगामी आर्थिक वर्षदेखि सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याइनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सेती प्रादेशिक अस्पताललाई आधुनिक एवं सुविधा सम्पन्न बनाउन आवश्यक भौतिक संरचना निर्माण एवं विस्तार गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हाम्रो प्रदेश स्वस्थ प्रदेश अभियान मार्फत प्रदेशका सबै अस्पताल तथा स्वास्थ्य केन्द्रमा क्षयरोग, कुष्ठरोग, मलेरिया, डेंगू लगायतका अन्य कीटजन्य रोगको रोकथाम तथा निशुल्क उपचारका लागि आवश्यक व्यवस्था मिलाएको छु। जनताको स्वास्थ्यको ख्याल सुविधाको सम्पन्न अस्पताल अभियान सञ्चालनका लागि सबै जिल्ला अस्पताललाई साधन स्रोत सम्पन्न बनाई विशेषज्ञ सहितको सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दुर्गम पहाडी जिल्लामा विशेषज्ञ सेवा विस्तार गर्न कम्तीमा 1 जिल्ला 2 विशेषज्ञ चिकित्सक वर्षभरि नै सेवामा रहने व्यवस्था मिलाउन रु 3 करोड 60 लाख बजेट विनियोजन गरेको छु। प्रदेशका सबै अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन गर्नका साथै स्थानीय तहको साझेदारीमा प्राथमिक स्वास्थ्य केन्द्रमा समेत टेलिमेडिसिन सेवा विस्तार गर्न 45 लाख बजेट विनियोजन गरेको छु। हाल बाल सुधार गृहको स्तरोन्नति र विस्तार गरिनेछ। सुधारयोग्य शारीरिक विकृति भएका विपन्न बालबालिकाको पहिचान गरी निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको छु। टिकापुर अस्पतालको चिकित्सक आवश्यक भवन निर्माणका लागि रु 2 करोड 50 लाख, स्वास्थ्य कार्यक्रम बाजुराको भवन निर्माणका लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। प्रदेशमा रहेका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाको निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई निर्देशिका दिएको छु। पिछडिएका अति विपन्न गरीब, असहाय, सीमान्तकृत, लोपन्मुख लगायतका लक्षित वर्गलाई निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरेको छु। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराका साथ जिल्ला अस्पतालमा कार्यरत चिकित्सक मार्फत ग्रामीण भेगका स्वास्थ्य संस्थामा चिकित्सकीय घुम्ती सेवा उपलब्ध गराउन गाउँघर चिकित्सक अभियान सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। सेती अस्पताल र टिकापुर अस्पतालमा होमोफिलिया, सिकल
सेल एनिमिया, थ्यालासेमिया जस्ता रोगको उपचारका लागि निशुल्क परीक्षण र औषधि उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साथै समुदाय स्तर नै सिकल सेल एनिमियाको जाँच तथा परीक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। कोरोना महामारी लगायत अन्य सरुवा रोगको जोखिमलाई विचार गरी सिमानामा सञ्चालनमा रहेका हेल्थ डेस्क र होल्डिङ सेन्टरलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। स्वास्थ्य बीमामा आबद्ध नभएका गरिब र असहाय बिरामीको लागि प्रदेशका सबै अस्पतालहरूबाट निश्चित मापदण्डका आधारमा सामाजिक सुधार कोष मार्फत 5000 सम्मको स्वास्थ्य उपचार निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। स्वास्थ्य निर्देशनालय दिपायलमा रहेको सूचना प्रणाली मार्फत बिरामीको सबैभन्दा नजिकमा रहेको एम्बुलेन्सलाई जानकारी गराई छिटो छरितो एम्बुलेन्स सेवा उपलब्ध गराउन प्रादेशिक प्रशिक्षण कक्ष सञ्चालनमा ल्याइनेछ। मृगोला पीडित बिरामीको लागि सेती प्रादेशिक अस्पतालमा 10 शैय्या, महाकाली अस्पतालमा 5 शैय्या, टिकापुर अस्पतालमा 3 शैय्या डायलिसिस सेवा सञ्चालन गरिनेछ। साथै डोटी जिल्ला अस्पतालका आगामी वर्ष पूर्वाधार तयार गरी डायलिसिस सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य कर्मीको व्यावसायिक क्षमता वृद्धि गरी गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गर्न आवश्यक तालिम, प्रशिक्षण तथा अभिमुखीकरणका लागि रु 4 करोड 72 लाख विनियोजन गरेको छु। आर्थिक रूपले विपन्न नागरिकको क्यान्सर, मृगौला, मुटु लगायतका अन्य जटिल रोगको तोकिएका अस्पतालमा उपचार गराए बापत पाउने सहुलियत रकम सोझै अस्पताललाई शोध भर्ना भुक्तानी हुने गरी रु 3 करोड विनियोजन गरेको छु। न्याय अस्पताल बयलपाटा अछामको सुदृढीकरण तथा विकासका लागि रु 5 करोड विनियोजन अनुदान पुँजीगत अनुदान व्यवस्था गरेको छु। उक्त अस्पताललाई प्रदेश सरकार मातहतमा ल्याउन आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। स्वास्थ्य विनियोजन शैली, जीवनशैलीका लागि योग पूर्वाधार र पञ्चकर्मी जस्ता कार्यक्रम जिल्ला स्तरीय सबै आयुर्वेद अस्पतालबाट सञ्चालन गर्न र आयुर्वेद उपचार प्रणालीको सुधार र विस्तारका लागि रु 1 करोड 68 लाख बजेट विनियोजन गरेको छु। धनगढी उपमहानगरपालिकाको राजपुरमा रहेको अन्तरङ्ग सेवा सहितको 5 शैय्याको प्रादेशिक आयुर्वेदिक चिकित्सालय यसै आर्थिक वर्षबाट पूर्ण रूपमा सञ्चालनमा आउने गरी बजेट व्यवस्था गरेको छु। आयुर्वेद अस्पतालबाट पनि प्रयोगशाला सेवा र रेडियोलोजी सेवा उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रमा रु 1 अरब 6 करोड 26 लाख बजेट विनियोजन गरेको छु। शिक्षा, छोराछोरी पढाऊं, आत्मनिर्भर बनाऊं भन्ने नाराका साथ सीमान्तकृत वर्गका रूपमा रहेको वादी समुदायका विद्यालय तहमा अध्ययनरत छात्रलाई निरन्तर अध्ययन प्रति प्रेरित गराई विद्यालय शिक्षा पश्चात आत्मनिर्भर हुन सहयोग पुर्याउने उद्देश्यले आगामी आर्थिक वर्षदेखि विद्यालय तहको अध्ययन अवधिभर वादी समुदायका छोरी छात्रवृत्ति कार्यक्रम अन्तर्गत मासिक 1000 रुपैयाँ र उच्च शिक्षा अध्ययन गर्न सोही समुदायका 50 जना छात्र छात्रालाई उच्च शिक्षा अध्ययन अवधिभर वादी समुदाय उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत मासिक 8000 रुपैयाँ प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसबाट वादी समुदायको उत्थान र सशक्तिकरणमा थप योगदान पुग्ने अपेक्षा गरेको छु। कानूनी तथा संरचनात्मक व्यवस्था गरी प्रदेश प्राविधिक विश्वविद्यालय सञ्चालनमा ल्याउन आवश्यक बजेट विनियोजन गरेको छु। एक प्रदेश निर्वाचन क्षेत्र एक नमूना विद्यालय कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष 9वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण गर्न र रु 6 करोड 30 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका सामुदायिक क्याम्पस तथा विद्यालयमा सूचना तथा संचार प्रविधि प्रयोगशाला विस्तार गर्न बजेट विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि महाकालीमा, मावि बेलोरीमा
निर्माणाधीन सुविधायुक्त आवासीय विशेष विद्यालय भवनको लागि रु 3 करोड विनियोजन गरेको छु। कैलाली जिल्लामा आर्टिजन भएका बालबालिकाहरूको हेरचाह तथा सिप सिकाइका लागि गैर सरकारी संघ संस्था तथा स्थानीय तहसँगको साझेदारीमा स्याहार सुहार केन्द्र स्थापना गर्न 30 लाख विनियोजन गरेको छु। फरक क्षमता भएका बहिरा विद्यार्थीका लागि शिक्षामा सहज पहुँच पुर्याउन दक्षिणकाली आधारभूत विद्यालय बेला कैलालीमा रहेको बहिरा स्रोत कक्षमा अध्ययनरत बालबालिकाका लागि छात्रावास भवन निर्माण गर्न रु 90 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्था गर्न, शौचालय निर्माण र छात्राहरूका लागि हाइजेनिक स्यानिटरी प्याड वितरण तथा सरसफाई व्यवस्थापनका लागि सहयोग गर्न रु 7 करोड 31 लाख विनियोजन गरेको छु। स्थानीय तहमा सञ्चालित विद्यालय नर्स कार्यक्रमलाई नजिकका अन्य विद्यालयमा पनि सोही जनशक्तिबाट सेवा दिने गरी विस्तार गर्ने व्यवस्था मिलाएको छु। यसबाट किशोर किशोरी लक्ष्य यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम थप प्रभावकारी बन्ने आशा गरेको छु। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शिक्षकको पेशागत क्षमता विकास कार्यक्रम अन्तर्गत अनुभव भएका सिकाइमा आधारित सेवाकालीन तालिम अनुसन्धानमा आधारित शिक्षण सिकाइ र सूचना प्रविधिको आधारित तालिम कार्यक्रम सञ्चालन गर्न रु 1 करोड 47 लाख विनियोजन गरेको छु। मेरो विशेषज्ञता मेरो प्रदेशका लागि भन्ने नाराका साथ गरिब विपन्न शहर विपन्न शहीद परिवार, अपाङ्ग महिला, दलित सीमान्तकृत वर्गका छात्र छात्रा तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा प्राविधिक शिक्षा र चिकित्सा शिक्षातर्फको MBBS र MD अध्ययन गराउनका लागि सुरु गरेका छात्रवृत्ति कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। यसका लागि रु 3 करोड 52 लाख बजेट विनियोजन गरेको छु। एक जिल्ला एक नमुना क्याम्पस कार्यक्रम अन्तर्गत नमुना क्याम्पसको रूपमा स्तरोन्नत गर्न छनौट भएका अछाम बहुमुखी क्याम्पस मगलसेन, महाकाली बहुमुखी क्याम्पस बेलौरी, घोडागोडी बहुमुखी क्याम्पस सुखड, त्रिवेणी बहुमुखी क्याम्पस जोगबुडा, परशुराम केदार ज्योति, पुञ्ज बहुमुखी क्याम्पस बिपिनगर, दार्चुला बहुमुखी क्याम्पस महाकाली, सुनकुण्डा क्याम्पस बित्थटचिर, बाजुरा क्याम्पस मार्तडी बडीमालिका र जगन्नाथ बहुमुखी क्याम्पस बैतडीको क्षमता विकास र संस्थागत सुधारका लागि 1 करोड 80 लाख बजेट विनियोजन गरेको छु। आगामी वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा SEE सञ्चालन तथा व्यवस्थापन प्रदेश स्तरबाट गर्न प्रदेश परीक्षा बोर्ड स्थापना र परीक्षा सञ्चालन लगायतका कामका लागि आवश्यक बजेट विनियोजन गरेको छु। संघीय सरकारको विशेष अनुदानमा कैलाली बहुमुखी क्याम्पस धनगढी डोटी, बहुमुखी क्याम्पस डोटी अमरगढी, बहुमुखी क्याम्पस शिक्षालय डलधुरा, लम्की चुहा, सामुदायिक अस्पताल कैलाली र बेतकोट अस्पताल कञ्चनपुरको भवन निर्माण गर्नका लागि रु 48 करोड 83 लाख बजेट विनियोजन गरेको छु। संघ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा ठूला विद्यालय निर्माण कार्यको लगानी छनौटका लागि छनौट भएका 3 वटा विद्यालय कान्ति राज्य लक्ष्मी मावि घोडाघोडी, कैलाली महेन्द्र मावि खलङ्गा दार्चुला र हिमालय मावि साँफेबगर अछामको भौतिक पूर्वाधार निर्माण गर्न आगामी आर्थिक वर्षका लागि रु 3 करोड विनियोजन गरेको छु। शिक्षा क्षेत्रको गुणस्तर सुधार, आधुनिक पूर्वाधार र शैक्षिक जनशक्तिको ज्ञान सिप क्षमता अभिवृद्धि गर्न प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुल रु 1 अरब 23 करोड 73 लाख बजेट विनियोजन गरेको छु। युवा खेलकुद तथा संस्कृति 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तथा खेलाडी छनौटका लागि रु 90 लाख बजेट विनियोजन गरेको छु। विद्यालय स्तरमा बाल बालिकालाई आत्मनिर्भर तालिम कार्यक्रम 9वटै जिल्लामा
सञ्चालन गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने मूल नाराका साथ सञ्चालन हुने मुख्यमन्त्री खेलकुद प्रतियोगिताको आवश्यक व्यवस्थापनका लागि रु 1 करोड 5 लाख विनियोजन गरेको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने प्रदेशभित्रका खेलाडीहरूलाई थप हौसला प्रदान गर्न सम्मान तथा पुरस्कारका लागि बजेट व्यवस्था गरेको छु। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बहुउद्देश्यीय कबड हल, कैलालीको टिकापुरमा खेलकुद प्रतिष्ठान र डलधुरामा कबड हल निर्माण गर्न रु 11 करोड विनियोजन गरेको छु। युवाको जवानी प्रदेशमा लगानी भन्ने नाराका साथ युवा सशक्तिकरणका माध्यमबाट सामर्थ्यवान, उद्यमशील, सृजनशील र सकारात्मक सोचयुक्त युवा तयार गरी समग्र आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा पहिचान गर्न र नेतृत्वदायी भूमिका स्थापना गराउन युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। विपदका समयमा युवा परिचालन गर्न नीति लिइनेछ। यसका लागि प्रदेश युवा परिषदमा आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा शिक्षा, स्वास्थ्य, कृषि, पशु र इन्जिनियरिङ क्षेत्रमा न्यून रहेका दक्ष जनशक्तिको परिपूर्ति गर्न, यस क्षेत्रको सेवालाई थप प्रभावकारी बनाउन नेपाल सरकारसँगको साझेदारी युवा स्वयंसेवक परिचालन कार्यक्रम सञ्चालन गर्न रु 2 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशभित्रको भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, संवर्धन र विकासका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान गठन र सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। युवा खेलकुद तथा संस्कृति क्षेत्रतर्फ रु 16 करोड 20 लाख विनियोजन गरेको छु। श्रम, रोजगार र सामाजिक विकास, सिप सिकौं, उद्यमशील बनौं भन्ने नाराका साथ नारा साकार पार्न प्रदेशमा गुणस्तरीय बहुसिप मुक्त मानव संसाधनको विकास गरी रोजगार र स्वरोजगारका सम्भावना र अभिवृद्धि गर्न महिला, दलित, जनजाति, पिछडिएका समूहहरूलाई विशेष लक्षित गरी विभिन्न प्रकारका व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गर्न रु 4 करोड 15 लाख विनियोजन गरेको छु। कार्यस्थलमा कामदारको सुरक्षा, स्वास्थ्य सम्बन्धी परामर्श, उद्यमशीलताको विकास, उत्कृष्ट श्रमिक उद्यमी पहिचान र पुरस्कृति गर्न जस्ता कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिलाको आर्थिक, सामाजिक र राजनीतिक सशक्तिकरणका लागि द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण र सिप विकास कार्यक्रम सञ्चालनमा गर्न आवश्यक मिलाएको छु। सरकारी सेवा महिलाको सहज पहुँच स्थापित गर्न निशुल्क लोक सेवा परीक्षाको तयारी कक्ष सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैकल्पिक हेरचाह कार्यक्रम मार्फत आमा बुवा विहीन बालबालिकाको पालन पोषण गर्न प्रति बालबालिका प्रति महिना रु 500 का दरले रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। 21औं शताब्दीको सन्देश छुवाछुतमाथि पूर्ण बन्देज भन्ने नाराका साथ दलित सशक्तिकरण अभियान सञ्चालन गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप र दक्षतामा आधारित उद्योग व्यवसायको सुधार र प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लक्षित वर्गका लागि औजार, उपकरण र हस्तान्तरण सहितको सिपमूलक तालिम सञ्चालन गरी उद्यमशीलताको विकास गरिनेछ। दलित, जनजाति तथा लोकपन्मुख समुदायको परम्परागत सिप तथा कलाको संरक्षण र प्रवर्धन मार्फत आय आर्जनसँग जोड्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। लैंगिक समानता तथा सामाजिक समावेशीकरण नीति, बाल श्रम निवारण, गुरु योजना, श्रम तथा रोजगार प्रवर्धन नीतिको तर्जुमा गरी बाल विवाह, लैंगिक हिंसा, छाउपडी, बोक्सी, छुवाछुत लगायतका विभिन्न सामाजिक कुरीति एवं अंधविश्वास विरुद्ध एकीकृत रूपमा सामाजिक रूपान्तरण अभियान सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। हिंसा प्रभावित तत्काल राहत, उद्धार, उपचार र आवश्यक कानूनी उपचार एवं पारिवारिक तथा सामाजिक पुनर्स्थापनाका लागि सबै जिल्लामा अल्पकालीन सेवा केन्द्र सञ्चालन कार्यलाई निर्देश दिएको छु। नेपाल सरकारसँगको साझेदारी प्रदेश स्तरमा दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। विभिन्न निकायहरूको साझेदारी सडकमा रहेका बेसहारा, असहाय नागरिक तथा बालबालिकाको उद्धार, संरक्षण र व्यवस्थापन गरी प्रदेशलाई सहयोग
शिक्षा, सडक मानव मुक्त बनाउनेछ। मानव सेवाश्रमको मानव अध्ययन केन्द्र भवन निर्माणको साझेदारीका लागि बजेट विनियोजन गरेको छु। पिछडिएका अति विपन्न, गरिब, असहाय, सीमान्तकृत, लोपन्मुख र जोखिममा रहेका राजी, राउटेवादी, मुक्त, कमलरी, कमैया, हलियाको उत्थान र सशक्तिकरणका लागि सिपमूलक तालिम, आयार्जन र पुनर्स्थापन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। लैङ्गिक तथा यौनिक अल्पसंख्यकको मूल प्रभावीकरण गरी मर्यादित जीवनयापनका लागि आवश्यक व्यवस्था गरेको छु। समतामूलक समाज निर्माण गर्नका लागि प्रदेश स्तरीय लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति तर्जुमा गर्ने कार्यक्रम कार्यान्वयन गरिनेछ। ज्येष्ठ नागरिक र नयाँ पुस्ता बीच अन्तर पुस्ता ज्ञान सिप हस्तान्तरणका लागि ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिका लागि आय आर्जन तथा सिप विकास तालिम कार्यक्रमलाई निरन्तरता दिएको छु। दृष्टिविहीन बालबालिकाको अध्ययन कार्यमा सहजताका लागि पञ्चद्वय माध्यमिक विद्यालय धनगढीमा पुस्तकालयको स्थापनाका लागि बजेट विनियोजन गरेको छु। स्वास्थ्य, शिक्षा, युवा, खेलकुद, श्रम तथा रोजगारी र सामाजिक विकास क्षेत्रका लागि रु 6,78,92,00,000 विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आन्तरिक सुरक्षा, आम सञ्चार तथा विपद व्यवस्थापनतर्फ प्रदेश प्रहरी मुख्यालयको भवन निर्माणको बाँकी काम सम्पन्न गर्न आगामी आर्थिक वर्ष रु 12,56,35,00,000 विनियोजन गरेको छु। गत आर्थिक वर्षदेखि निर्माणाधीन विभिन्न 9वटा प्रहरी चौकी र इलाका प्रहरी कार्यालय भवन आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने गरी रु 5,83,31,00,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा कैलालीको रामपुर, टिकापुर, लम्की, बर्दगोरिया, जोशीपुर, भजनी, सुखट, डोटीको पूर्वी चौकी, लडागडा, अछामको ढुङ्गा चाङ्ना, सन्तडा, मेललेक, बराल, कमल बजार, दार्चुलाको लेकम, टिङ्कर र कञ्चनपुरको रेगबार, बिचुवा, कृष्णपुर, डलधुराको अजय मेरू प्रहरी चौकीको भवन निर्माण तथा सुधारको कार्य शुरू गर्न रु 6,75,00,000 विनियोजन गरेको छु। सीमा सुरक्षा कैलालीको फुलबारी, खकौला र कञ्चनपुरको पुनर्वासमा स्थापना गरिएका सीमा सुरक्षा पोस्ट बीओपीको भौतिक पूर्वाधार सुधारका लागि रु 60 लाख र सशस्त्र प्रहरी बल नेपालको 34 नम्बर गण धनगढीको बहुउद्देश्यीय भवन निर्माणका लागि रु 40 लाख गरी कुल 1 करोड विनियोजन गरेको छु। प्रदेशभित्र 9वटै जिल्ला प्रहरी कार्यालय र 5वटा कारागारको मर्मत सम्भार तथा शुद्धिकरणका लागि रु 1,67,50,00,000 विनियोजन गरेको छु। समाजमा हुने अपराधी क्रियाकलापमा संलग्न हुनेलाई कानूनी दायरामा ल्याई अपराध अनुसन्धान र अभियोजनलाई थप तथ्यपरक र वैज्ञानिक बनाउन रु 1 करोड विनियोजन गरेको छु। शान्ति, सुरक्षा, अपराध र अनुसन्धान, सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनका लागि प्रमुख राजमार्ग सीसीटीभी क्यामेरा तथा ट्राफिक लाइट जडान गर्न रु 4,50,00,000 विनियोजित गरेको छु। प्रदेशमा कार्यरत प्रहरी कर्मचारीको व्यावसायिक दक्षता वृद्धिका लागि 60 लाख विनियोजन गरेको छु। प्रदेश स्तरीय सुरक्षा निकायबाट प्राप्त सूचनालाई व्यवस्थित गर्न आन्तरिक मामिला तथा कानून मन्त्रालयमा सूचना समन्वय कक्षको स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारसँगको समन्वयमा प्रदेशभित्रका कारागारमा रहेका कैदीबन्दीलाई आय आर्जन कार्यक्रम मार्फत उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दै स्थानीय श्रम र सिपको आधारित घरेलु उत्पादनको विकास र प्रवर्धनका लागि रु 40,50,00,000 विनियोजन गरेको छु। कैदीबन्दीबाट उत्पादन वस्तुको बजारीकरणको आवश्यकता प्रबन्ध मिलाइनेछ। नेपाल सरकारसँगको समन्वयमा प्रदेशभित्रका कारागारको आधारभूत
सुविधा स्तरोन्नति र कैदीबन्दीलाई समय सापेक्ष सिप तथा उद्यम विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रु 45 लाख विनियोजन गरेको छु। युवा तथा बालबालिका लक्षित जाति विभेद, सामाजिक कुरीति, यौन तथा घरेलु हिंसा, विद्युतीय अपराध, महिला हिंसा विरुद्धका सचेतनामूलक कार्यक्रम र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा बेचबिखनमा परेका तथा अन्य यातना पीडितलाई उद्धार गरी पुनर्स्थापन कार्यक्रम सञ्चालनका लागि रु 48 लाख बजेट विनियोजन गरेको छु। लागू औषध विरुद्धको सचेतना अभियान सञ्चालन, लागू औषधिको उत्पादन, बिक्री, वितरण, ओसार पसार तथा व्यसनको नियन्त्रण तथा लागू औषधि दुर्व्यसनीको पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 50 लाख विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीतिगत संस्थागत र व्यवस्थापकीय क्षमता वृद्धि गर्दै विपद पश्चातको खोज, उद्धार तथा राहतलाई प्रभावकारी बनाइनेछ। यसका लागि आवश्यक विपद सामग्री तथा औजार उपकरण खरिद र घाइतेको तत्काल हवाई उद्धार गर्न रु 4 करोड विनियोजन गरेको छु। अल्पकालीन विपदका समयमा विपद व्यवस्थापन कोषको परिचालनलाई थप प्रभावकारी बनाइनेछ। आम संचार एवं पत्रकारिता क्षेत्रको क्षमता विकास, मीडिया सेन्टरको भवन निर्माण, पत्रकार महासंघ अछाम र बझाङको क्रमागत भवन निर्माण, एफएम रेडियोलाई पुँजीगत अनुदान, पत्रकारको स्वास्थ्य उपचारका लागि अक्षय कोष स्थापना गर्न, सशर्त अनुदान, लोक कल्याणकारी विज्ञान समेतका लागि रु 1 करोड 20 लाख विनियोजन गरेको छु। सरकारी तथ्याङ्क संकलन, प्रशोधन, भण्डारण र उपयोगका लागि प्रदेशका सूचना प्रविधि युक्त संचार गृहको सम्भाव्य अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कानून निर्माण प्रक्रियालाई सहभागितामूलक बनाउन, कानून सम्बन्धी अध्ययन अनुसन्धान तथा अभिलेखीकरण गर्न र स्थानीय न्यायिक समितिको क्षमता वृद्धि गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशबाट जारी भएका कानूनको बहस पैरवी गर्न, संवैधानिक शिक्षा, कानूनी यातायात कानून तर्जुमा सम्बन्धी सुझाव तथा अन्तर्क्रिया कानून तथा मानव अधिकार सम्बन्धी सचेतना र कानून सम्बन्धी अध्ययन अनुसन्धान तथा अभिलेखीकरण कार्यक्रम सञ्चालन गर्नका लागि रु 1 करोड 88 लाख विनियोजन गरेको छु। यसबाट कानून तर्जुमा, कार्यान्वयन र परिपालन लगायतका सबै चरणमा नागरिकको सक्रिय सहभागिता रहने विश्वास लिएको छु। आगामी आर्थिक वर्षबाट प्रदेशका विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिलाई सम्मान एवं पुरस्कार गर्न व्यवस्थाको थालनी गर्ने प्रदेश सेवा पदक कार्यक्रममा रकम विनियोजन गरेको छु। प्रदेशभित्रका प्रतिभालाई सम्मान गर्न जय पृथ्वी पुरस्कारलाई निर्णय दिएको छु। कैलाली, अछाम र बझाङ जिल्लाका बार एसोसिएसन र कारागारमा भर्चुअल विधिबाट बहस, पैरवी र कार्यक्रम सञ्चालन गर्न आवश्यक उपकरण खरिदका लागि रु 35 लाख विनियोजन गरेको छु। आन्तरिक सुरक्षा, आम संचार, विपद व्यवस्थापन शीर्षकमा रु 52 करोड 22 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा र शासकीय सुधार, प्रदेश सभा विषयगत समिति र सचिवालयका लागि आवश्यक भौतिक संरचना निर्माण गरी काम कारबाहीलाई प्रविधि मैत्री बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। विगत समिति तथा संसदीय दलको कार्यालयमा आधुनिक व्यवस्थित र प्रविधि मैत्री बैठक कक्षको व्यवस्थापन गरिनेछ। प्रदेश सभाका माननीय सदस्य र प्रदेश सभाका सचिवालयका कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सभाका माननीय सदस्यका लागि अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रमलाई निरन्तरता
दिएको छु। प्रदेश सभाको लागि 30 करोड 8 लाख विनियोजन गरेको छु। प्रदेश लोकसेवा आयोगबाट प्रदेश निजामती सेवा र स्थानीय सेवा तर्फका रिक्त पदमा क्रमशः पदपूर्ति गर्दै लगिनेछ। प्रदेश लोकसेवा आयोगको संस्थागत शुद्धिकरण, कर्मचारीको क्षमता विकास, अध्ययन र अनुसन्धान, पाठ्यक्रम निर्धारण, परीक्षा सञ्चालन र नतिजा प्रकाशन लगायतका कार्यक्रमहरू सञ्चालनका लागि रु 9 करोड 83 लाख बजेट विनियोजन गरेको छु। प्रदेश सरकारको विद्यमान संगठन संरचनालाई समन्वय अनुकूल बनाउन विस्तृत संगठन तथा व्यवस्थापन सर्वेक्षण कार्य लगानी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। मुख्य न्याय अधिवक्ताको कार्यालयलाई सुदृढ तथा कर्मचारी क्षमता वृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निजामती कर्मचारीका सन्ततिलाई सहुलियत दरमा गुणस्तरीय शिक्षा प्रदान गर्न, डोटीमा स्थापित निजामती सन्तति आवासीय विद्यालयको सञ्चालन अनुदानलाई निरन्तरता दिँदै सुविधा सम्पन्न विद्यालय भवन निर्माणका कार्यको आगामी आर्थिक वर्षमा सम्पन्न गरी आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशमा समायोजन भएका र नयाँ नियुक्त हुने कर्मचारीको एकीकृत प्रदेश कर्मचारी सूचना व्यवस्थापन प्रणाली निर्माण गरिसकेको अभिलेख आगामी आर्थिक वर्षमा व्यवस्थित गरिनेछ। प्रदेश प्रशिक्षण प्रतिष्ठानको भौतिक पूर्वाधार विकास लगायतका संस्थागत शुद्धिकरण गरी सेवाकालीन तथा अल्पकालीन तालिम मार्फत प्रदेश निजामती कर्मचारीको क्षमता वृद्धि गर्न बजेटको व्यवस्थापन गरेको छु। नेपाल सरकार तथा स्थानीय तहको साझेदारीमा नवप्रवर्तन साझेदारी कार्यक्रमलाई निरन्तरता दिएको छु। चालू आर्थिक वर्षसम्म कार्यान्वयनमा रहेका प्रदेश पूर्वाधार विकास कार्यक्रमलाई खारेज गरेको छु। कोभिड-19 को महामारीको रोकथाम, नियन्त्रण र उपचारमा अग्रपन्थीमा रहेर उल्लेखनीय योगदान गर्ने स्वास्थ्यकर्मीलाई सम्मान गरिनेछ। सार्वजनिक सेवामा साझेदार सदाचारिता प्रवर्धन गर्न भ्रष्टाचार विरुद्धको प्रादेशिक कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाई पारदर्शी मैत्री सुनिश्चित गर्ने कार्यक्रम सरलीकरण गर्न र सेवा प्रवाहीको समय तथा लागत घटाइनेछ। सेवा प्रवाहीमा प्रत्यक्ष संलग्न हुने कार्यालयहरूलाई सेवाग्राही मैत्री एवं खुल्ला कार्यस्थलको ढाँचामा विकास गर्दै लगिनेछ। नेपाल सरकारको विक्रम सम्वत 2079 साल 1 गतेदेखि लागू हुने गरी सुरु तलबमानमा गरेको 15% वृद्धि प्रदेश निजामती सेवा कार्यरत सेवा राष्ट्रिय सेवा कर्मचारीलाई समेत उपलब्ध गराइने गरी बजेटको व्यवस्थापन गरेको छु। साथै हाल खाइपा आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। प्रदेशमा कार्यरत राष्ट्रिय सेवा कर्मचारीको मनोबल वृद्धि गर्न सम्वत 2078 साल श्रावण 1 गतेबाट लागू भएको प्रदेश विशेष प्रोत्साहन भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। यसबाट सार्वजनिक निकायमा कार्यरत कर्मचारीको मनोबल उच्च भई सेवा प्रवाहमा थप प्रभावकारिता वृद्धि हुने विश्वास लिएको छु। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन उल्लेखनीय योगदान पुर्याउने प्रदेशभित्र कार्यरत उत्कृष्ट 10 जना राष्ट्र सेवा कर्मचारीलाई प्रदेश स्थापना दिवसको दिन पुरस्कृति गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। सरकारी सेवामा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गरी करार शर्तलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा बनाउने नीति अंगीकार गर्ने व्यवस्था गरेको छु। शासकीय सुधार र साझेदारी प्रबन्ध, अध्ययन अनुसन्धान अन्वेषण जस्ता कार्यमा सरकारी तथ्याङ्कको प्रयोगमा सहजता ल्याउन खुल्ला तथ्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। प्रादेशिक अर्थतन्त्रको सबलीकरणका लागि स्वदेशी तथा विदेशी लगानी भित्र्याउन आवश्यक नीतिगत तथा कानूनी व्यवस्था गरी लगानी मैत्री वातावरण सिर्जना गर्दै सार्वजनिक तथा निजी लगानीको प्रबन्ध गर्न आगामी आर्थिक वर्षमा एक बृहत तथा
सर्वपक्षीय लगानी सम्मेलन आयोजना गरिनेछ। यसबाट सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरी सकेका जलविद्युत आयोजना लगायत सम्भाव्य लगानीका क्षेत्रको पहिचान गरी साझेदारीको अवधारणा अनुरूप लगानी प्रवर्धन हुने विश्वास लिएको छु। प्रदेश सरकारबाट सम्पादित काम कारबाही तथा अभियानलाई पारदर्शी, उत्तरदायी र जिम्मेवार बनाई समग्र शासन व्यवस्थामाथि नागरिकको विश्वास वृद्धि गर्दै विधिको शासन सुदृढ बनाउने विषयलाई प्राथमिकता दिएको छु। सार्वजनिक वित्तीय व्यवस्थापन प्रदेशको राजस्व संकलन परिचालन, वित्त व्यवस्थापन तथा प्रदेश र स्थानीय तह बीचको राजस्व बाँडफाँडलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहकार्य गरिनेछ। प्रदेशको आन्तरिक आय अभिवृद्धिका लागि राजस्वको दायरा विस्तार एवं करका विद्यमान दरलाई समय सापेक्षी बनाइनेछ। राजस्व परिचालनका क्षेत्र पहिचान गरी आन्तरिक आयलाई थप शुद्धिकरण बनाउन राजस्व नीति तर्जुमा गरी कानून कार्यान्वयन गरिनेछ। प्रदेश सरकारको पुँजीगत खर्च गर्न क्षमता वृद्धि गर्ने, चालू आर्थिक खर्चतर्फको बढ्दो चापलाई न्यूनीकरण गर्न, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक कुनै पनि नयाँ सवारी साधन खरिद गरिने छैन। मर्मत सम्भार गर्दा पनि सञ्चालनमा नआउने सवारी साधन अनिवार्य रूपमा लिलामी गर्नुपर्ने व्यवस्था मिलाएको छु। वित्तीय सेवामा आम नागरिकको पहुँच अभिवृद्धि गर्न र वित्तीय भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्न बैंक तथा वित्तीय संस्थाको सहकारीमा वित्तीय साक्षरता अभिमुखीकरण, क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश गौरव बहुवर्षीय आयोजना विनियोजित रकम सोही प्रकृतिका आयोजना बाहेक अन्य रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छु। सरकारी निकायबाट सम्पादन हुने कार्यहरूमा रहेका दोहोरोपना हटाउन र क्षेत्राधिकारको अन्यल अन्त गर्न प्रदेश सरकारको स्थायी संरचनाबाट सम्पादन हुने नियमित कार्यका लागि नयाँ संरचना खडा गरिनेछ। प्रदेश सरकार अन्तर्गतका विभिन्न निकायबाट प्रदान गरिने अनुदानको प्रभावकारिता वृद्धि गर्ने, अनुदानलाई उत्पादन र प्रतिफलसँग आबद्ध गर्दै एउटै व्यक्ति, फर्म, संस्थालाई दोहोर्याएर अनुदान नदिने कुराको मार्गदर्शन गर्ने गरी एकीकृत अनुदान नीति तर्जुमा गरेको छु। आर्थिक योजना तथा तथ्याङ्क वार्षिक बजेट तर्जुमा गर्दा लैङ्गिक उत्तरदायी, दिगो विकास लक्ष्य र जलवायु अनुकूलन सम्बन्धी बजेट कोड अवलम्बन गर्ने व्यवस्था मिलाएको छु। हाल सञ्चालनमा रहेका प्रदेश गौरवका आयोजना, बहुवर्षीय आयोजना, क्रमागत र अधुरा आयोजनाको बाँकी काम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी बजेट विनियोजनमा प्राथमिकता दिएको छु। आर्थिक विकास र गरिबी निवारणमा योगदान पुर्याउन आत्मनिर्भर अर्थतन्त्र हाम्रो पहिचान, समृद्ध प्रदेश हाम्रो सबैको कामना भन्ने नाराका साथ उद्यमशीलताको विकास, रोजगार एवं स्वरोजगारमूलक कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। अन्तर्निकाय र अन्तर सरकारी तहको समन्वय र सहकारीमा बजेट कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक लेखा समिति लगायत सरोकारवालाको सहभागितामा प्रदेश गौरव तथा बहुवर्षीय लगायतका ठूला आयोजनाको अनुगमन, मूल्याङ्कन गरी विकास नीति, योजना तथा कार्यक्रम सम्बन्धी पुष्टपोषण प्रदान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेश तथा स्थानीय तहका कर्मचारीलाई योजना तथा बजेट तर्जुमा, वित्तीय अनुशासन, वित्तीय हस्तान्तरण, प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणाली, सार्वजनिक खरिद, आर्थिक अनुसन्धान तथा विकास लगायतका विषयमा क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नीति तथा योजना आयोगमा आयोजना बैंकिक स्थापना गरी सम्भाव्यता अध्ययन भएका कार्यान्वयन योग्य
योग्य पर्याप्त रोजगारी सिर्जना गर्न र नागरिकको जीवन स्तरमा सुधार ल्याउने प्रदेश गौरव रणनीतिक महत्त्वका एवं रूपान्तरणकारी योजना सुनिश्चित गरिनेछ, प्राथमिकताका आधारमा कार्यान्वयन गर्दै लगिनेछ। नेपाल सरकार र स्थानीय तहसँगको समन्वय एवं सहकार्यमा प्रदेश आर्थिक सामाजिक लगायतका क्षेत्रको सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्नका लागि प्रादेशिक सूचना व्यवस्थापन प्रणालीको विकास, स्थापना र सञ्चालन गरिनेछ। प्रदेशमा रहेका बेरोजगार युवालाई सिपमूलक तालिम र सहुलियत दरमा कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने उद्देश्यका साथ स्थापना भएको स्वरोजगार विकास कोषको नीतिगत, कानूनी र संस्थागत क्षमता अभिवृद्धि गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। सरकारको मुख्य ध्यान घर घरमा स्वरोजगार अभियान भन्ने नाराका साथ वैदेशिक रोजगारबाट फर्किएका द्वन्द्व प्रभावित अपाङ्ग घाइते सहित परिवार, एकल महिला, मुक्त कमैया, कमलरी, हलिया, दलित, बादी, राजी, राउटे, गरीबको रेखामुनि रहेका गरीब र समुदायका स्वरोजगार बन्न चाहने युवा युवतीलाई स्वरोजगार विकास कोष मार्फत सिपमूलक तालिम तथा सहुलियत ब्याज दरमा कर्जा प्रदान गर्ने व्यवस्था मिलाएको छु। यसबाट 4000 जना बेरोजगार व्यक्तिलाई सरल स्वरोजगार कर्जा, 500 जनालाई आवश्यक सिपमूलक तालिम प्रदान गरिनेछ। नव प्रवर्तनमा आधारित आर्थिक विकास, एक घर परिवार, एक रोजगार, एक बस्ती, एक आर्थिक पहिचान, एक वडा, एक बजारको अवधारणा कार्यान्वयन गर्न नेपाल सरकार तथा स्थानीय तहको लागत साझेदारी र निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन हुने नव प्रवर्तन आधारित स्थानीय आर्थिक विकास कार्यक्रम विषयगत मन्त्रालय मार्फत कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशमा लगानी अभिवृद्धि तथा विस्तार गर्न लगानी मैत्री वातावरण सिर्जना गरिनेछ। प्रदेशमा स्थापना हुने प्रदेश सार्वजनिक संस्थान तथा कम्पनीमा प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने शेयर लगानी तथा ऋण लगानी बापत रु 30 करोड विनियोजन गरेको छु। बजेटको कार्यान्वयन क्षमता सुधार, नेपाल सरकारसँगको समन्वयमा एकता खाता, एकल खाता कोष प्रणाली, कम्प्युटरीकृत सरकारी लेखा प्रणाली र सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीको कार्यान्वयन मार्फत आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाइने वित्तीय सुशासन कायम गरिनेछ। प्रदेश गौरव बहुवर्षीय लगायतका ठूला आयोजनाको विस्तृत आन्तरिक लेखा परीक्षण कार्य गर्नलाई निरन्तर दिनेछु। प्रदेश संरचना, विभिन्न निकाय कार्यालयको प्रयोगमा ल्याइएका बजेट, आम्दानी र खर्च लेखाङ्कन सम्बन्धी सफ्टवेयरको सिस्टम अडिट गर्ने व्यवस्था मिलाएको छु। प्रदेशको पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धि गरी तोकिएका आयोजना तथा कार्यक्रम समयमै सम्पन्न गर्न पहिलो त्रैमासिक अवधिभित्र कार्ययोजना, कार्यविधि, खरिद योजना लगायतका अनुमान तयारी लागतका पूर्व तयारी कार्य सम्पादन गरी आयोजना कार्यान्वयनमा लैजाने व्यवस्था मिलाएको छु। विषयगत मन्त्रालयमा विनियोजन भएको रकम खर्च गर्ने क्रममा थप आर्थिक दायित्व सिर्जना नहुने योजना तथा कार्यक्रमको सम्बन्धमा कार्यविधि निर्देशिका वा मापदण्ड निर्माण गर्दा सम्बन्धित मन्त्रालयको प्रचलित कानूनको अधीनमा रही त्यस्तो कार्यविधि वा मापदण्ड स्वीकृति गरी लागू गर्न सक्ने व्यवस्था मिलाएको छ। राजस्व परिचालन, संघीय सरकार मार्फत प्राप्त हुने वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडमा निर्भर रहेको स्रोतगत संरचनालाई परिवर्तन गरी क्रमशः आन्तरिक राजस्वको हिस्सा बढाउन, करको दायरा विस्तार गर्न, समय अनुकूल करका दायरा पुनरावलोकन गर्ने नीति लिएको छु। प्रदेश सरकारको ले लगाउँदै आएको हर जग्गा र स्टेशन शुल्क र सवारी साधन करको विद्यमान व्यवस्थामा सामान्य हेरफेर गरेको छु।
प्रदेशको समग्र कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई प्रोत्साहन गर्न आर्थिक वर्ष 2079-80 मा कृषि आयातमा लाग्ने कर र पर्यटन शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2077-78 सम्म प्रदेश सरकारलाई बुझाउन बाँकी कर सम्बत 2079 साल पौष मसान्तभित्र बुझाएमा सो बापत लाग्ने ब्याज शुल्क दस्तुर थप दस्तुरमा 75% छुट दिने व्यवस्था मिलाएको छु। प्रदेशको प्रचलित कानून बमोजिम बुझाउन बाँकी विवरण सम्बत 2079 साल पुष मसान्तसम्म बुझाउन सक्ने गरी म्याद थप गरेको छु। प्राइभेट फर्म रजिस्ट्रेसन ऐन 2014 तथा प्रदेश साझेदारी व्यवसाय ऐन 2076 बमोजिम दर्ता भएका आर्थिक वर्ष 77-78 सम्मको नवीकरण नगरेका फर्म तथा उद्योगले सम्बत 2079 साल पुष मसान्तभित्र नियमअनुसार लाग्ने नवीकरण दस्तुर एवं जरिवाना तथा शुल्कको 5% रकम बुझाएमा बाँकी जरिवाना तथा शुल्क मिना हुने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा साझा अधिकार सूचीमा रहेका राजस्वको पहिचान, परिचालन र लेखाङ्कन बाँडफाँड र प्रतिवेदन तथा क्षमता अभिवृद्धि सहितका कर प्रणाली सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण 2000 आगामी आर्थिक वर्षदेखि स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई थप व्यवस्थित तथा पारदर्शी बनाउन सूचना प्रविधि आधारित योजना छनौट प्रणाली कार्यान्वयनमा लिइनेछ। आगामी आर्थिक वर्ष को लागि स्थानीय तहमा समानीकरण अनुदानतर्फ 76 करोड 40 लाख हस्तान्तरण गरेको छु, जुन चालू आर्थिक वर्षको तुलनामा 5.45% बढी हुन आउँछ। सवारी कर बापतको प्रदेश विभाज्य कोषबाट स्थानीय सञ्चित कोष रु 28 करोड बाँडफाँड भएर जाने अनुमान गरेको छ, जुन चालू आर्थिक वर्षको तुलनामा 16.67% बढी हुन आउँछ। आगामी आर्थिक वर्ष स्थानीय तहबाट कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमका लागि सम्पूरक अनुदानतर्फ रु 35 करोड र विशेष अनुदानतर्फ रु 25 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण हुने सम्पूरक र विशेष अनुदानलाई थप वस्तुनिष्ठ र प्रभावकारी बनाउन विद्युतीय प्रणालीलाई प्रयोगमा ल्याइनेछ। विषयगत मन्त्रालयबाट प्रस्तावित सशर्त अनुदानतर्फ विनियोजित कार्यक्रम तथा बजेट वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहमा पठाउने व्यवस्था मिलाएको छु। स्थानीय तहमा सशर्त अनुदानका क्रममा हस्तान्तरण एवं कार्यान्वयन सम्बन्धी व्यवस्था विनियोजन विधेयकमा गरेको छु। माननीय सभामुख महोदय, अब म माथि उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि मैले कुल 36 अर्ब 74 करोड 64 लाख 65 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख 84 हजार अर्थात 33.46%, पुँजीगत तर्फहरू 24 अर्ब 14 करोड 47 लाख 61 हजार अर्थात 65.74% र अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत रु 1 अर्ब 36 करोड 40 लाख अर्थात 3.71% र वित्तीय व्यवस्थापन तर्फ रु 30 करोड अर्थात 0.82% हुने गरी विनियोजन व्यवस्था मिलाएको छ। आर्थिक वर्ष 2079-80 का लागि अनुमान गरिएको खर्च बेहोर्न स्रोत मध्ये आन्तरिक राजस्व परिचालनबाट रु 2 अरब, नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम रु 9 अर्ब 60 करोड 51 लाख
संघीय रोयल्टी बाँडफाँड भई प्राप्त हुने रु 4,93,28,000, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 9,75,00,000 र चालू आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमानित रकम रु 7,53,37,37,000 सशस्त्र अनुदानबाट प्राप्त हुने रु 6,98,80,00,000 संघीय सम्पूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको छ। 76 करोड 50 लाख र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरेको रु 79 करोड 78 लाख प्राप्त हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को अर्थात यथार्थ खर्च आर्थिक वर्ष 2078-79 को संशोधित अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्यय विवरण अनुसूचीमा उल्लेख गरेको छु। मध्यकालीन खर्च संरचना र विषयगत मन्त्रालयको चालू आर्थिक वर्षको प्रगति विवरण यसै साथ प्रस्तुत गरेको छु। आर्थिक वर्ष 2079-80 को अन्तर सरकारी वित्तीय व्यवस्थापनको माध्यमबाट स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र सशस्त्र अनुदानको विवरण व्यय अनुमानमा खुलाई पेश गरेको छु। आगामी आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट कृषि तथा पशुपन्छी पर्यटन पूर्वाधार निर्माण र शिक्षा स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा लगानी अभिवृद्धि भई आर्थिक क्रियाकलाप गतिविधि हुने, थप रोजगारीका अवसर सिर्जना हुने, गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सेवाको पहुँच वृद्धि हुने, गरिबी निवारणमा योगदान पुग्ने, सेवा प्रवाहमा सुधार हुने र समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु। बजेट तर्जुमा गर्ने क्रममा मलाई मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, यस प्रदेशबाट संघीय सांसद प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यू, माननीय मन्त्रीज्यू, माननीय सभामुखज्यू, प्रदेश सभाका विषयगत समितिका माननीय सभापति प्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। मैले सम्मानित प्रदेश सभामा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी सुझाव प्रदान गर्नु भएकोमा माननीय सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेट तर्जुमा प्रक्रियामा आफ्नो तर्फबाट संरचनात्मक सुझाव दिनुहुने राजनीतिक दल, स्थानीय तहका पदाधिकारी, अर्थविद, निजी क्षेत्र तथा सहकारी क्षेत्र, राष्ट्र सेवक कर्मचारी, सामुदायिक तथा सामाजिक संघ संस्था, संचार जगत र देश विदेशमा रहनुभएका देशवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्तमा प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयन र अनुगमन मूल्याङ्कनबाट मात्र आत्मनिर्भर र समृद्ध सुदूरपश्चिम प्रदेश निर्माण गर्ने सरकारको दीर्घकालीन सोचलाई साकार पार्न सकिन्छ। बजेट कार्यान्वयनको अभियानमा सक्रिय सहभागिता एवं यथार्थ सहयोगको लागि सबै सरोकारवाला पक्षलाई हार्दिक आह्वान गर्दछु। सबै दिदी बहिनी तथा दाजुभाइलाई सुदूरपश्चिम प्रदेशको विकास प्रयासमा शरीक भई नागरिकको जीवन स्तरमा उल्लेखनीय परिवर्तन ल्याउन एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सुदूरपश्चिम प्रदेश। माननीय सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2079 साल 28 गते बिहिबार बिहान 8 बजे बस्ने भएकोले उक्त समयसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु।